सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको एकाइ 8 मा पर्ने कवाच तथा शारीरिक व्यायामको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ, त्यसको बारेमा बुझ्दैछौँ र छलफल गर्दैछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो एकाइ पढ्नको लागि तयार भएर बसिसक्नु भएको होला। यदि तयार हुनुभएको छैन भने आफ्नो अगाडि कपी कलम लिएर बस्नु होला है। अब तपाईँहरूले भाइ बहिनीहरू योभन्दा अगाडिका एकाइहरू योभन्दा अघिको भिडियोहरूमा बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा जुन भिडियोहरू छ त्यसलाई हेर्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामी विशेष गरेर अब कक्षा 10 मा रहेको स्वास्थ्य तथा शारीरिक शिक्षा को एकाइ 8 अन्तर्गत पर्ने कवाच तथा शारीरिक व्यायामको बारेमा चर्चा गर्दैछौँ, जसलाई अङ्ग्रेजीमा ड्रिल एन्ड फिजिकल ट्रेनिङ भनेर हामी भन्छौँ है त। ल अब के हो त यो कवाच र शारीरिक व्यायाम भनेको के हो, यसलाई थोरै छोटकरीमा बुझौँ अनि हामी हाम्रो किताबको पाठतिर अगाडि बढौँ है त। ल अब कवाच भन्ने बित्तिकै भाइ बहिनीहरू तपाईँहरूले के बुझ्नु पऱ्यो भने कमान्डर अथवा टोली नेताको आदेशअनुसार चाहिँ त्यो आदेशलाई पालना गर्दै ताँतीमा अथवा पङ्क्तिमा बसेर गरिने जुन सामूहिक क्रियाकलाप छ त्यसलाई चाहिँ हामीले कवाच भन्छौँ। ल अब त्यो कवाच चाहिँ अहिले भाइ बहिनीहरू पहिला चाहिँ विभिन्न कार्यक्रमहरूमा गरिन्थ्यो, जस्तै कि कुनै उत्सव हुँदाखेरि, सेना प्रहरीको उत्सव हुँदाखेरि स्काउटको बालबालिकाहरूले त्यसलाई गर्थ्यो भने अहिले चाहिँ हरेक विद्यालयले चाहिँ यो कवाचको अभ्यास गराइरहेको हामी पाउँछौँ है त। त्यस्तै अब कवाचको बारेमा अहिले हामी यति नै चर्चा गरौँ र हाम्रो पाठमा अझै धेरै कुराहरू दिएको छ। कवाचमा दिइने जुन आदेशहरू छ त्यसको बारेमा हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ र अब शारीरिक व्यायाम पनि छ हामीले पढ्नुपर्ने यो एकाइमा। के हो त यो शारीरिक व्यायाम, त्यसको बारेमा थोरै बुझौँ है त। ल अब शारीरिक व्यायाम भन्नुको मतलब हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, हाम्रो शरीरको जुन विभिन्न अङ्गहरू छ त्यसलाई स्वस्थ र मजबुत राख्नको लागि सञ्चालन गरिने जुन क्रियाकलाप छ त्यसलाई नै हामी शारीरिक व्यायाम भनेर पढ्न सक्छौँ है त। सामान्य अर्थमा शारीरिक व्यायाम त्यसलाई भनेर हामी भन्न सक्छौँ। ल अब यसको माध्यमबाट शरीरलाई तन्काएर वा चलाएर शारीरिक क्रियाकलापहरू गरिन्छ, जसले गर्दाखेरि हाम्रो शरीर फुर्तिलो, सुन्दर, स्वस्थ र तन्दुरुस्त हुन्छ। ल यति कुरा चाहिँ हामीले यहाँ सरसर्ती यसको कन्सेप्टको रूपमा, अवधारणको रूपमा बुझ्यौँ है त। अब चाहिँ हामी हाम्रो पाठमा दिएको कुराहरूलाई चर्चा गर्दै अगाडि बढौँ है त। ल हेर्नुहोस् त, अब कवाचको परिचय छ। सुरुमा हामीले पढ्ने विषय भनेको कवाचको परिचय। के हो त कवाच भनेर दिएको छ, इन्ट्रोडक्सन टु ड्रिल भनेर अङ्ग्रेजीमा दिएको छ। ल अब के हो कवाच त्यसलाई बुझ्दै जाउँ है त। कमान्डरको आज्ञाअनुसार बारम्बार दोहोऱ्याई कुनै पनि सङ्केतका आधारमा पङ्क्ति वा ताँतीमा बसेर गरिने सामूहिक क्रियाकलापलाई कवाच भनिन्छ। हेर्नुहोस् त, कवाच भनेको के रहेछ भन्दा कुनै एउटा कमान्डर अथवा टोली नेताको आज्ञाअनुसार बारम्बार दोहोऱ्याएर कुनै पनि सङ्केतका आधारमा पङ्क्तिमा अथवा ताँतीमा बसेर गरिने जुन सामूहिक क्रियाकलाप छ त्यसलाई कवाच भनिने रहेछ। कवाचमा कमान्डरको आदेशमा अनुशासित रूपमा शारीरिक क्रियाकलापहरू गरिन्छ। हेर्नुहोस् त, कवाचमा कमान्डरको आदेशमा अनुशासित रूपमा शारीरिक क्रियाकलापहरू गरिन्छ। पहिले पर्व उत्सवको बेलामा प्रहरी, सेना, स्काउटका बालबालिकालाई अनुशासित ढङ्गबाट शरीरको सञ्चालन गरी कवाच गराइन्थ्यो। तर आजभोलि कवाच विभिन्न समूह तथा विद्यालयहरूमा समेत अभ्यास गरिन्छ। हेर्नुहोस् त, पहिला चाहिँ के हुन्थ्यो भने विभिन्न उत्सव भएको बेला सेना प्रहरीले चाहिँ त्यो कवाच प्रदर्शन गर्थ्यो भने अहिले चाहिँ हाम्रो विभिन्न विद्यालयहरूमा पनि यसरी यो कवाचको अभ्यास गरेको हामी पाउँछौँ है त। ल तपाईँहरूको पनि विद्यालयमा यस्तो खालको कवाचको अभ्यास पक्कै पनि भएको छ होला। यदि भएको छैन भने तपाईँहरूले आफ्नो स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षकलाई यो कवाच खेल्नको लागि, कवाच गराउनको लागि अनुरोध गर्नु होला र आफ्नो प्रधानाध्यापकलाई पनि कवाच खेल्नको लागि यसको सञ्चालन गर्नको लागि, कवाच सञ्चालन गर्नको लागि
अनुरोध गर्नुहोला र कवाज खेल्नुहोला है। ल यति कुरा तपाईँहरूले यसमा गर्नुहोला। अब अर्को कुरा कवाजमा के बुझिन्छ भने विद्यालयहरूमा प्रार्थना गराउँदा र विभिन्न सभा समारोहमा मार्च पास्टका रूपमा कवाज गराउने गरिन्छ। हेर्नुहोस् त अहिले विद्यालयहरूमा चाहिँ के गर्दा गरिन्छ, बिहानको प्रार्थना जुन राष्ट्रिय गान गाएर गरिने प्रार्थना छ हो त्यो गर्दाखेरि र विभिन्न सभा समारोहमा मार्च पास्टका रूपमा कवाज गराउने गरिएको पाइन्छ। कवाज समूहमा गरिने भएकाले रमाइलो हुनुका साथै व्यक्तिको शारीरिक वृद्धिमा सहयोग, सामूहिक रूपमा ताल मिलाएर काम गर्ने, सिपको विकास, अनुशासन, आज्ञा पालन, संवेगात्मक पक्षमा नियन्त्रण, धैर्यता, सहनशीलता, नेतृत्व गर्ने जस्तो गुणको विकास हुन्छ। हेर्नुहोस् त कवाज भनेको जहिले पनि समूहमै गरिन्छ। अब यो समूहमा गरिने कवाजले चाहिँ के कुरामा फाइदा गर्ने रहेछ भन्दाखेरि एक त व्यक्तिको शारीरिक वृद्धि विकासमा सहयोग गर्ने रहेछ। त्यसै गरी अर्को भनेको समूहमा गरिने भएको हुनाले समूहमा तालमेल मिलाएर चाहिँ काम गर्न सक्ने, सबैजना मिलेर जुटेर काम गर्न सक्ने त्यो खालको क्षमताको विकास गराउँछ। त्यसै गरी अनुशासन, जुन कमान्डरले जुन आज्ञा दिन्छ त्यसको अनुशासन हामीले पालना गरिरहेका हुन्छौँ, त्यस्तै आज्ञा पालन। त्यसै गरी संवेगात्मक विभिन्न पक्ष छ, रिसलाई, त्यसै गरी ईर्ष्या, घृणा, यस्ता खालका संवेगात्मक पक्षलाई नियन्त्रण गर्ने, धैर्यता, कुनै पनि कुरामा धैर्य हुन सक्ने, धैर्यपूर्वक त्यो कामहरू गर्न सक्ने, त्यस्तै सहनशीलता, नेतृत्व गर्न सक्ने गुण, यस्ता खालका कुराहरूको विकास गराउँछ। अब यसमा व्यक्तिगत भिन्नताको कुनै असर गर्दैन। ल हेर्नुहोस् त कवाजमा व्यक्तिगत भिन्नताको कुनै पनि असर पर्दैन अथवा त्यसले कुनै असर गर्न सक्दैन। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब कवाजमा मुख्य निर्देशन, आदेश र क्रिया, जसलाई हामी इन्स्ट्रक्सन अथवा इन्फर्मेसन भनेर भन्छौँ हो, कमान्ड एन्ड एक्सन, तीनवटा बुँदालाई ध्यान दिने गरिन्छ। हेर्नुहोस् त विशेष गरेर कवाजमा के कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि मुख्य निर्देशन एउटा, त्यस्तै आदेश र क्रिया दोस्रो, र यसरी मुख्य निर्देशन, आदेश र क्रिया गरी तीनवटा चाहिँ बुँदालाई ध्यान दिने गरिन्छ। ल हेर्नुहोस् त पहिलो छ मुख्य निर्देशन, दोस्रो छ आदेश र तेस्रो क्रिया हो। यही कुरा चाहिँ हामीले अध्ययन बुझ्नुपर्ने छ है त। कवाजमा के हुने रहेछ, मुख्य निर्देशन, आदेश र क्रिया हो। यो तीनवटा बुँदालाई चाहिँ शुद्धै ध्यान दिएर कवाज गरिन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब कुन कार्यमा के गर्ने, कसरी गर्ने भन्ने जानकारी दिनु निर्देशन हो। ल हेर्नुहोस् त अब कवाजमा तीनवटा बुँदामा हामीले ध्यान दिनुपर्ने रहेछ। पहिलो चिज भनेको मुख्य निर्देशन रहेछ हो। मुख्य निर्देशन भनेको के रहेछ भन्दाखेरि कुन कार्यमा के गर्ने, कतिखेर के गर्ने, कुन कार्य कुन आदेश आउँदाखेरि के गर्ने, कसरी गर्ने भन्ने जानकारी दिनु नै के रहेछ, निर्देशन रहेछ। त्यस्तै निर्देशनपछि समूहलाई क्रियाकलाप गर्न सङ्केत वा मौखिक आदेश दिइन्छ र अन्त्यमा निर्देशन र आदेश अनुरूप सम्बन्धित पक्षले क्रियाकलाप गर्ने गर्छन्। ल हेर्नुहोस् त पहिलो काम के रहेछ, मुख्य निर्देशन रहेछ, दोस्रो काम आदेश रहेछ र तेस्रो काम क्रिया रहेछ। ल कवाजमा तीनवटा बुँदा चाहिँ सधैँ हामीले ध्यान दिनुपर्ने छ। अब कुन कार्यमा के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ निर्देशन अन्तर्गत पर्ने रहेछ। त्यस्तै निर्देशनपछि के हुने रहेछ, आदेश हुने रहेछ। त्यो आदेश कसले दिने रहेछ भन्दाखेरि कमान्डरले त्यो आदेश दिन्छ, त्यो गर्नको लागि मौखिक आदेश दिन्छ अथवा साङ्केतिक आदेश दिन्छ हो। त्यो आदेश आइसकेपछि अब सम्बन्धित पक्षले, जसले चाहिँ कवाज गर्ने हो, उसले चाहिँ के गर्छ, त्यो क्रियाकलाप गर्छ, त्यो कवाजको क्रियाकलाप गर्छ। ल यति कुरा चाहिँ हामीले यसमा सम्झनु पर्यो है त। अब कमान्डरले विभिन्न निर्देशन तथा आदेश दिएर समूहमा विभिन्न क्रियाकलाप गराउन सक्छन्, जुन निम्न अनुसार छन्। ल हेर्नुहोस् त अब कमान्डरले कस्तो खालको निर्देशन दिने रहेछ, कस्तो खालको आदेशहरू दिने रहेछ र समूहमा कसरी चाहिँ त्यो कवाजलाई प्रदर्शन गरिने रहेछ, त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल अब पहिलो आदेश के रहेछ भन्दाखेरि सतर्क भनेर तपाईँहरूले पनि अब तपाईँहरूको विद्यालयमा यदि कवाज खेल्ने गर्नुभएको छ भने तपाईँहरूको कमान्डर अथवा टोली नेताले सुरुमा के भन्छ, सतर्क भनेर भन्छ, एटेन्सन भनेर भन्छन्। अब यसकै बारेमा छलफल गरौँ है त। ल
के हो त यो टेन्सन त्यसकै बारेमा बुझौँ। कवाजमा प्रत्येक क्रियाकलाप सतर्क अवस्थाबाट नै सुरु हुन्छ। ल हेर्नुहोस् त, अब कवाज सुरु कहाँबाट हुने रहेछ भन्दाखेरि सतर्कबाट हुने रहेछ। जहिले पनि कवाजको प्रत्येक क्रियाकलाप चाहिँ सतर्क अवस्थाबाटै सुरु हुन्छ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले चित्र पनि देख्न सक्नुहुन्छ। यसरी सतर्क अवस्थामा एकजना व्यक्ति बसिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अवस्थामा हामी पनि बस्यौँ भने यो सतर्क अवस्थामा बसेका छौँ भनेर हामीले बुझ्न सक्छौँ। ल यो सतर्क अवस्था हो। ल प्रत्येक क्रियाकलाप चाहिँ केबाट सुरु हुने रहेछ? यही सतर्क अवस्थाबाटै सुरु हुने रहेछ। सुरुमा दुवै खुट्टाको कुर्कुच्चा केही फाटेको र बिचमा पौजापट्टि लगभग 30 देखि 40 डिग्रीसम्मको कोण बनाई भी आकारमा रहनुपर्छ। ल हेर्नुहोस् त, सुरुमा हामीले यहाँ उभिएका छौँ। यो तपाईँले चित्र यसमा देख्न सक्नुहुन्छ। यो चित्रमा यहाँ हेर्नुहोस् त, के देख्नुहुन्छ तपाईँहरूले यहाँनिर भन्दाखेरि यहाँ केही खुट्टा फाटेको। ल हेर्नुहोस् त, यो दुईवटा गोडा फाटेको छ यो मान्छेले। अनि यहाँ भी आकारको उसमा चाहिँ 30 देखि 40 डिग्रीको कोण बनाएर भी आकारमा चाहिँ गोडालाई थोरै फट्याएर हामीले बस्नुपर्ने रहेछ। त्यस्तै गरी घुँडा सिधा, यो घुँडा सिधा, त्यस्तै छाती तनक्क तन्किएको र दुवै हात काँधबाट सिधा जिउसँग टाँसिएर झुन्डिएको। ल हेर्नुहोस् त, यो दुवै हात यसरी काँधबाट झरेर सिधै तल हाम्रो पुट्ठानेर, हाम्रो गोजीनेर टाँसिएको, चिउँडो झुकेको, त्यसै गरी आँखा सिधा 500 मिटरभन्दा टाढासम्म हेरेको र खुकुलो मुट्ठी पारिएको हुनुपर्छ। ल हेर्नुहोस् त, सतर्क अवस्थामा के गर्नुपर्ने रहेछ हामीले भन्दाखेरि सुरुमा चाहिँ गोडा फाट्न पर्ने रहेछ। यसरी गोडा फाट्न पर्ने रहेछ, भी आकारमा गोडा फाट्न पर्ने रहेछ 30 देखि 40 डिग्रीको कोण बनाएर। त्यस्तै हाम्रो घुँडालाई तनक्क तन्काउनु पर्ने रहेछ, छातीलाई पनि तनक्क तन्काउनु पर्ने रहेछ र दुवै हातलाई यसरी आफ्नो बगलीमा ल्याएर टाँस्नु पर्ने रहेछ, सिधा बनाएर टाँस्नु पर्ने रहेछ। त्यस्तै चिउँडोलाई थोरै झुकाएर हाम्रो जुन आँखा छ त्यसले चाहिँ के गर्नु पर्यो, सिधा अगाडि 500 मिटरभन्दा टाढासम्म हेरेको र मुठीलाई थोरै खुकुलो राखेको, त्यो अवस्थामा हामी सतर्क को अभ्यास गर्न सक्ने रहेछौँ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु पर्यो है त। अब अर्को आदेश छ गोडा फाट। ल अब सतर्क जानिसकेपछि अब गोडा फाट। ल अब भाइ बहिनीहरू, तपाईँहरूले पनि यसको अभ्यास आफ्नो विद्यालयमा जसरी पनि गर्नु होला है। आफ्नो शिक्षकहरूलाई भनेर यसको अभ्यास गर्नु होला। यो पढेर मात्रै धेरै कुरा बुझिन्न, किनभने यो अभ्यास गरेपछि मात्रै बुझिन्छ कसरी गर्ने रहेछ। र यदि तपाईँहरूले यसको अभ्यास गर्न विद्यालयमा सम्भव भइरहेको छैन तपाईँहरूलाई भने तपाईँहरूले युट्युबमा पनि कसरी गर्ने रहेछ त्यसको त्यो सतर्क गरिरहेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईँहरूलाई चाहिँ के गराउँदैछु भने जुन यसमा भएको जुन थ्योरी छ, थ्योरी पार्ट, सिद्धान्तका कुराहरू, त्यसकै बारेमा चर्चा गरिरहेको छु। र यसलाई चाहिँ आफ्नो तरिकाले बुझ्न अथवा यसलाई बुझ्नको लागि चाहिँ अनुभव नै चाहिन्छ। त्यसैले यसलाई तपाईँहरूले विद्यालयमा जसरी पनि गर्नु नै पर्छ, तब मात्र यसलाई सजिलोसँग बुझिन्छ है त। ल यति कुरा गरिसकेपछि अब भाइ बहिनीहरू, अब दोस्रो आदेश गोडा फाटमा जाउँ है त। ल चल अङ्ग्रेजीमा स्ट्यान्ड एट इज भनेर भन्छौँ है। ल हेर्नुहोस् त, गोडा फाटको आदेश आइसकेपछि दायाँ गोडालाई स्थिर राखी बायाँ गोडालाई अगाडिबाट घुँडा तिघ्राभन्दा माथि उठाई 25 देखि 30 सेन्टिमिटर जति टाढा बायाँपट्टि लगेर राखिन्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ, गोडा फाटको आदेश जब कमान्डरले दिन्छ, टोली नेताले दिन्छ, त्यो पाउने बित्तिकै के गर्ने रहेछौँ हामीले, दायाँ गोडालाई, हाम्रो जुन दाहिने गोडा छ त्यो दाहिने गोडालाई के गर्ने रहेछौँ, सिधा राखेर बायाँ गोडालाई, हेर्नुहोस् है, दाहिने गोडालाई सिधा राखेर बायाँ गोडालाई अगाडिबाट घुँडा तिघ्राभन्दा माथि उठाएर चाहिँ कति उठाउनु पर्ने रहेछ भन्दा 25 देखि 30 सेन्टिमिटर जति टाढा हामीले बायाँपट्टि लगेर राखिन्छ। ल के गर्नु पर्यो, दायाँ गोडालाई सिधा राख्ने, बायाँ गोडालाई मात्रै उचाल्ने। गोडा फाट भन्दाखेरि बायाँ गोडालाई उचाल्ने र अलिकता उठाएर 25 देखि 30 सेन्टिमिटर टाढा चाहिँ हामीले बायाँपट्टि लगेर गोडालाई राख्नुपर्ने रहेछ गोडाफाट गर्दाखेरि। त्यस्तै हातलाई पछाडि लगी देब्रे हातका 4 औँला
बुढी औँला बाहेक माथि दाहिने हातका 4 औँला राखिन्छ। ल हेर्नुहोस् त, अब गोडा फाट्दाखेरि के गर्नुपर्ने रहेछ, हामीले गोडाको चाल बुझिसक्यौँ। अब हात चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि हातलाई पछाडि लगेर जुन देब्रे हात छ हो, देब्रे हातको 4 औँला, बुढी औँला बाहेकको जुन 4वटा औँला छ हो, त्यसलाई चाहिँ के गर्नु पर्यो, दाहिने हातको अर्को 4वटा औँला राखेर यसरी तपाईँहरूले गर्नुहुन्छ नि, बुढी औँला नराखिकन 4वटा जुन औँला छ देब्रे हातको त्यही माथि 4वटा चाहिँ दाहिने हातको औँला राख्नु पर्यो। त्यसरी चाहिँ हामीले हातलाई राख्ने रहेछौँ। ल त्यो कुरा तपाईँले बुझ्नु होला। दाहिने हातका 4वटा औँलालाई देब्रे हातको बुढी औँलाले च्यापिन्छ र अन्त्यमा दायाँ हातको बुढी औँलाले सोभन्दा माथि राखी औँलाहरूलाई च्यापिन्छ। ल हेर्नुहोस्, यसरी हात राखिसकेपछि अब जुन बुढी औँला रहेको छ त्यो बुढी औँलाले के गरिन्छ भन्दा, अब देब्रेले दाहिनेलाई च्याप्ने अथवा दाहिनेले देब्रेलाई च्याप्ने जसरी पनि गर्न सकिन्छ यो हो। त्यसरी दाहिने हातका जुन 4वटा औँलालाई देब्रे हातको बुढी औँलाले च्याप्ने र अन्त्यमा दायाँ हातको बुढी औँला सबैभन्दा माथि राखी औँलाहरूलाई च्याप्ने। यसो गर्दा शरीरको भार दुवै गोडामाथि बराबर मानिन्छ र शरीर चाहिँ बढी सन्तुलनमा रहन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। किन यो हात पछाडि लगाएर यसरी राख्ने रहेछौँ गोडा फाट्दा भन्दाखेरि शरीरलाई सन्तुलन राख्नको लागि। ल यतिको चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र यसकै अभ्यास तपाईँहरूले गर्नु पर्यो है त भाइ बहिनीहरू। ल अब यो बुझिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ यसरी गोडा फाटेर बसेको छ, 25 देखि 30 सेन्टिमिटर यसरी देब्रे गोडालाई फाटेर बसेको छ र यहीँ हेर्नुहोस् त हात यसरी राख्ने भनेर देखाइएको छ। तपाईँहरूले बुझिसक्नुभयो र यस्तो तरिकाले हात राखेर तपाईँहरूले धेरै बस्नुभएको होला। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि अर्को आदेशमा हामी जाउँ, गोडा चाल। ल जसलाई हामी मार्क टाइम भनेर भन्छौँ हो। के हो त यो गोडा चाल, त्यसकै बारेमा अब छलफल गरौँ है त। ल अब गोडा चालको आदेश पश्चात, गोडा चालको जब आदेश कमान्डरले दिन्छ, आदेश पश्चात सतर्क अवस्थामा रहेको बायाँ गोडालाई अगाडिबाट माथि उठाई भुइँमा टेकिन्छ। ल हेर्नुहोस् त, अब सतर्क अवस्थामा रहन्छौँ हामी सुरुमा हो। त्यसपछि हामीलाई के आदेश दिइन्छ, गोडा चाल भनेर आदेश दिइन्छ। त्यो आदेश दिँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि बायाँ गोडालाई अगाडिबाट माथि उठाएर भुइँमा टेकिन्छ। हेर्नुहोस् त, यहाँ यो चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यो बायाँ गोडालाई अगाडिबाट यसरी माथि उठाएर भुइँमा टेक्ने काम गरिन्छ। पहिला माथि उठाइन्छ र पछि फेरि त्यसलाई भुइँमा टेकिन्छ। ल यसरी चाहिँ गोडा चाल्ने काम चाहिँ सुरु हुन्छ। बायाँ खुट्टाले भुइँमा टेकिसकेपछि दायाँ गोडालाई अगाडिबाट माथि उठाई भुइँमा टेकिन्छ। पुनः दायाँ गोडा भुइँमा राखेपछि बायाँ गोडा उचालिन्छ। यो क्रिया गोडा अड भन्ने आदेश नआउँदासम्म 1 2 1 2 1 2 भनेर गिन्ती वा ड्रमको तालमा गरिन्छ। हेर्नुहोस् त, अब सुरुमा गोडा चाल कसरी गरिने रहेछ भन्दाखेरि सुरुमा हामीले के गर्ने रहेछौँ, सुरुमा देब्रे गोडालाई माथि उठाउने र भुइँमा टेक्ने। त्यसै गरी देब्रे गोडाको काम सकेपछि अब दाहिने गोडालाई माथि उठाउने भुइँमा टेक्ने र यसरी कमान्डरले गोडा अड भन्ने आदेश नदिएसम्म यही क्रमलाई जारी राख्ने रहेछ। 1 2 1 2 यसरी गन्दै अथवा ड्रमको तालमा अथवा कुनै सङ्केतको तालमा चाहिँ यसलाई गिन्तीको ताल अथवा ड्रमको तालमा यो गोडा चालको अभ्यास गरिने रहेछ। 1 2 1 2 एउटा गोडा उचाल्ने, फेरि राख्ने, त्यसपछि फेरि अर्को गोडा उचाल्ने, फेरि राख्ने हो, भुइँमा टेक्ने। यसरी चाहिँ गोडा चालको अभ्यास हुने रहेछ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब टोली अडको आदेश दिँदा खेलाडीहरूले दायाँ गोडा उचालेका बेलामा दिनुपर्छ भन्ने, चेकभन्दा बायाँ गोडा उचाल्छ र 1 भन्दा दायाँ र 2 भन्दा बायाँ गोडासँग दायाँ गोडा सतर्क अवस्थामा राखी टोली अड गरिन्छ। ल हेर्नुहोस् त, अब टोली अड, अब हामीले चाहिँ गोडा चालको अभ्यास गरिरहेको थियौँ, अब टोली अडिन पर्यो। त्यो टोली अडिँदाखेरि चाहिँ के आदेश दिइने रहेछ भन्दाखेरि, टोली अडको आदेश दिँदाखेरि चाहिँ खेलाडीहरूले
दायाँ गोडा उचालेको बेलामा दिनुपर्छ। जुन दाहिने गोडा उचालिरहेको छ त्यो बेलामा चाहिँ टोली अडको आदेश दिनुपर्ने रहेछ। अनि चेक भन्दाखेरि चेक भनेर भनिन्छ, चेक भन्दा बायाँ गोडा उचाल्छन्। चेक भन्दाखेरि बायाँ गोडा, टोली अड भन्दाखेरि दायाँ गोडा उचाल्ने रहेछ। ल यो सम्झनु होला है। दायाँ गोडा कतिखेर उचाल्ने रहेछ? टोली अडको आदेशमा दायाँ गोडा। अनि चेक भन्दा बायाँ गोडा। ल यति कुरा तपाईँहरूले सम्झनु होला है। अब यसरी एक भन्दा दायाँ र अर्को कुरा सजिलो छ तपाईँहरूलाई। अब दायाँ बायाँ कुन गर्ने गोडा चाल्दाखेरि के गर्ने भन्दा एक भन्दा दाहिने गोडा, दुई भन्दा बायाँ गोडासँग दायाँ गोडा सतर्क अवस्थामा राखेर टोली अडिने गर्छ। ल हेर्नुहोस् त, यसरी चाहिँ टोली अडिने रहेछ। एक भन्दा दायाँ र दुई भन्दा बायाँ गोडासँग दायाँ गोडा सतर्क अवस्थामा राखेर टोली अडिने रहेछ। ल यति कुरा चाहिँ गोडा चालमा हामीले बुझ्नु पर्यो। अब अगाडि बढ अर्को आदेश छ, अगाडि बढ। ल जसलाई हामी फरवार्ड मार्च भनेर भन्छौँ। के हुन्छ त यो अगाडि बढमा, त्यसकै बारेमा छलफल गरौँ है त। कुनै सभा समारोहमा कार्यक्रम सुरु गर्नु पूर्व सम्पूर्ण सहभागीहरूले आफ्नो समूहमा एकरूपताका साथ मार्च पास्ट प्रदर्शन गर्ने कार्य कमान्डरले टोलीलाई अगाडि बढाउने आदेश दिन्छ। ल हेर्नुहोस् त, कुनै सभा समारोह हुँदाखेरि अथवा कुनै कार्यक्रम सुरु गर्नु अगाडि सम्पूर्ण सहभागीहरूले आफ्नो समूहमा एकरूपताका साथ मार्च पास्ट प्रदर्शन गर्ने कार्य कमान्डरले टोलीलाई अगाडि बढाउने आदेश दिन्छ। अब यो कार्य समूहमा गरिने हुँदा टोलीका सबैको कवाजको ताल र कार्य एउटै हुनुपर्छ। हेर्नुहोस् त, अब यसरी यहाँ चित्रमा पनि देखाइएको छ। हेर्नुहोस् त, अगाडि बढ भन्दाखेरि ठ्याक्कै अब यो मान्छे र यो पछाडिको मान्छेको ठ्याक्कै एउटै छ, हात पनि एउटै छ, गोडा पनि एउटै लयमा छ, सबै हो। यसरी लयबद्ध भएर ताल मिलाएर चाहिँ यो काम गर्नुपर्ने हुन्छ। किनभने यो समूहमा अथवा टोली भएर विभिन्न टोलीहरू बनाएर अब यसरी अगाडि बढ्ने काम हुन्छ। त्यो हुँदाखेरि के हुनु पर्यो, एकैचोटि एउटै ताल मिलाएर चाहिँ समूह चाहिँ अगाडि बढ्नु पर्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अगाडि बढ्को आदेश आउनासाथ एक एक गरेर एकैसाथ बायाँ गोडालाई, त्यसपछि दायाँ गोडालाई अगाडि लगी अघि बढ्नुपर्छ। हेर्नुहोस् त, अब अगाडि बढ्ने आदेश जब कमान्डरले दिन्छ, अगाडि बढ्ने आदेश आउनासाथ के हुने रहेछ भन्दाखेरि एक एक गरेर, हेर्नुहोस् त यहाँ चित्रमा पनि देखाइएको छ, यसरी एक एक गरेर एकैसाथ बायाँ गोडालाई, देब्रे गोडालाई र त्यसपछि दाहिने गोडालाई अगाडि लगी अघि बढ्नुपर्छ। त्यसरी लग्दै अगाडि बढ्नुपर्छ। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब त्यसपछि अर्को छ, अर्को आदेश छ छिटो हिँड। छिटो हिँड। ल यसलाई हामी क्विक मार्च भनेर भन्छौँ। ल के हुन्छ त छिटो हिँडमा, त्यसकै बारेमा बुझौँ। समूहमा अगाडि बढेका बेलामा छिटो हिँडाउन यो आदेश दिने गरिन्छ। ल हेर्नुहोस् त, छिटो हिँड भन्ने बित्तिकै अब समूहमा हामी कवाज खेलिरहेछौँ भने छिटो हिँड्नु पऱ्यो भने त्यति बेला के आदेश आउने रहेछ? छिटो हिँडको आदेश आउने रहेछ। यस क्रियाकलापमा बायाँ गोडा र दायाँ हातलाई अगाडि बढाइन्छ। हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, बायाँ गोडा र दायाँ हातलाई अगाडि बढाइन्छ। ल यो दाहिने हात र बायाँ गोडा, यो बायाँ गोडालाई अगाडि छ, यो दाहिने हात अगाडि छ, सबैको त्यसै गरी दिएको छ। ल यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ के गर्ने रहेछ। अगाडि बढपछि अब छिटो हिँडको आदेश आउने बित्तिकै बायाँ गोडा र दायाँ हातलाई अगाडि बढाइन्छ। त्यसपछि दायाँ गोडा र बायाँ हातलाई अगाडि बढाइन्छ। ल सुरुमा बायाँ गोडा र दायाँ हातलाई अगाडि बढाइन्छ भने त्यसपछि दायाँ गोडा र बायाँ हातलाई अगाडि बढाइन्छ। यस क्रियामा हातको कुइना खुम्चिएको हुनु हुँदैन र हात काँधको सिधा अगाडि हुनुपर्छ र खुट्टाको पनि घुँडा खुम्चन हुँदैन र कुर्कुच्चाले माथि मात्र टेकेर हिँड्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ कुर्कुच्चाले टेकेर हिँड्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसमा सम्झिनु पर्ने, बुझ्नै पर्ने कुरा के भने हामीले खुट्टालाई खुम्च्याउनु हुँदैन, घुँडा खुम्च्याउनु हुँदैन, त्यस्तै कुइनालाई पनि खुम्च्याउनु हुँदैन। ठ्याक्क सिधा अगाडि
बढाउँदै हातलाई अगाडि बढाउँदाखेरि कुइनालाई हामीले खुम्चाउनु हुँदैन। त्यस्तै के गर्नु पर्यो, हाम्रो खुट्टाको जुन घुँडा छ त्यसलाई पनि खुम्चाउनु हुँदैन र कुर्कुच्चाले मात्र टेकेर अगाडि बढ्नुपर्छ। ल यति गरियो भने छिटो हिँड आदेश समापन हुन्छ, सम्पन्न हुन्छ है त। ल यो चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ छिटो हिँडको अभ्यास गर्न सकिने रहेछ। ल अब अर्को छ दायाँ नजर। दायाँ नजर जसलाई हामी आइज राइट भनेर भन्छौँ। ल दाहिनेतिर हेर्ने दायाँ नजर। कुनै सभा तथा समारोहमा कवाच गरिएको क्रममा अगाडि बढेको अवस्थामा मञ्चमा रहेका आमन्त्रित अतिथिहरूलाई सम्मान गरी सलामी दिनका लागि प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, दायाँ नजर कति बेला प्रयोग हुने रहेछ भन्दाखेरि जब कुनै सभा अथवा समारोहमा कुनै अतिथिहरू आएको छन् हो, त्यो अतिथिहरू आएको बेलामा उनीहरूलाई सम्मान अथवा सलामी दिनको लागि चाहिँ यो दायाँ नजरको प्रयोग गरिने रहेछ। ल अब यदि अतिथि दायाँ भएको अवस्थामा मात्र दायाँ नजरको आदेश दिइन्छ। हेर्नुहोस् त, अब हामीले जुन कवाज खेल्दै अगाडि बढिरहेछौँ, यदि अतिथि चाहिँ दाहिनेपट्टि छ, कवाज खेल्ने टोलीको दाहिनेपट्टि अतिथि बसेको छ भने त्यति बेला चाहिँ दायाँ नजरको आदेश दिइन्छ। यसरी आदेश दिएको अवस्थामा टाउकोलाई दायाँ दिशातर्फ मोड्दै दुवै हातलाई अगाडि पछाडि मच्चाउँदै अगाडि बढ्नुपर्छ भने टोली नेताले देब्रे हात अचल अवस्थामा शरीरसँग टाँसिराख्नुपर्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ, जब कमान्डरले आदेश दिन्छ दायाँ नजरको, त्यति बेला के गर्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो टाउकोलाई दायाँतर्फ मोड्ने, दायाँ दिशातर्फ मोड्ने, दुवै हातलाई अगाडि पछाडि मच्चाउँदै अगाडि बढ्नुपर्ने रहेछ र टोली नेताले देब्रे हात अचल अवस्थामा शरीरसँग टाँसिराख्नु पर्दछ र दायाँ हातले स्याल्युट गरिन्छ र दायाँ हातले स्याल्युट गर्नुपर्ने रहेछ। यसरी टोली अगाडि बढिरहेछ भने टोली नेताले चाहिँ के गर्ने रहेछ, त्यति बेला देब्रे हात अचल राखेर शरीरसँग टाँसेर दायाँ हातले सल्युट गर्ने रहेछ। झन्डा लिएर हिँड्ने खेलाडीले भने झन्डालाई दायाँ झुकाई टाउको दायाँ मोडी अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ अगाडि अब अतिथिलाई सम्मान गर्नको लागि कसले सम्मान गर्न सक्ने रहेछ भन्दा जसले चाहिँ कवाज खेलिरहेछ। ल यो जुन टोली छ उनीहरूले चाहिँ के गर्ने, दायाँतिर टाउको मोडेर दुवै हातलाई अगाडि पछाडि मच्चाउँदै अगाडि बढ्नुपर्ने रहेछ। त्यस्तै टोली नेताले के गर्ने रहेछ, त्यति बेला देब्रे हातलाई आफ्नो शरीरसँग अचल पारेर टाँसेर चाहिँ दाहिने हातले सलामी दिने रहेछ र झन्डा लिएर जसले हिँडेको छ, जुन खेलाडीले झन्डा लिएर हिँडेको छ, उसले चाहिँ दाहिनेतिर झन्डालाई झुकाएर टाउको दायाँ मोडेर अगाडि बढ्नुपर्ने रहेछ। ल यसरी दायाँ नजर सम्पन्न हुन्छ है त। यसरी दायाँ नजर हामीले अभ्यास गर्न सकिन्छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले पनि यसको अभ्यास आफ्नो स्कुलमा गर्नु होला है, आफ्नो विद्यालयमा जसरी पनि गर्नु होला। ल अब यो पछि अर्को छ बायाँ नजर। ल बायाँ नजर हेर्नुहोस् त, आइज लेफ्ट भनेर भन्छ बायाँ नजर। ल अब यसको बारेमा बुझौँ। कवाच गरिरहेको क्रममा अगाडि बढेको अवस्थामा विशेष अवस्थामा मञ्चमा रहेका आमन्त्रित अतिथिहरूलाई सम्मान गरी सलामी दिनका लागि यो बायाँ नजर प्रयोग गरिन्छ। हेर्नुहोस् त, बायाँ नजर कतिखेर प्रयोग हुने रहेछ भन्दाखेरि कवाच गरिरहेको क्रममा अगाडि बढेको अवस्थामा, विशेष अवस्थामा अब मञ्चमा अतिथिहरू आएको छन्, आमन्त्रित छन् भने उनीहरूलाई सम्मान गरी सलामी दिनको लागि यो बायाँ नजर प्रयोग हुन्छ। यदि अतिथि माया भएको अवस्थामा मात्र बायाँ नजरको आदेश दिइन्छ। हेर्नुहोस् त, बायाँ नजर र दायाँ नजर दुईवटा नजर छ। यदि बायाँपट्टि अतिथि बसेको छ भने मात्रै हामीले बायाँ नजरको आदेश दिइन्छ, यदि दायाँपट्टि बसेको छ भने दायाँ नजरको आदेश दिइन्छ। ल त्यो कुरा हामीले सम्झनुपर्छ है त। यसरी आदेश दिएको अवस्थामा टाउकोलाई बायाँ दिशातर्फ मोड्दै दुवै हातलाई अगाडि पछाडि मच्चाउँदै अगाडि बढ्नुपर्छ भने टोली नेताले देब्रे हात अचल अवस्थामा शरीरसँग टाँसी राख्नुपर्छ। ल हेर्नुहोस् त, यसरी आदेश दिएको अवस्थामा टाउकोलाई बायाँ दिशातर्फ मोड्दै दुवै हातलाई अगाडि पछाडि मच्चाउँदै अगाडि बढ्ने र टोली नेताले चाहिँ त्यति बेला के गर्ने रहेछ, देब्रे हातलाई अचल अवस्थामा राखेर शरीरसँग टाँसेर
उसले स्याल्युट गर्ने रहेछ। र झन्डा लिएर हिँड्ने खेलाडीले भने झन्डालाई बायाँतर्फ झुकाएर टाउकोलाई पनि बायाँतर्फ मोडी अगाडि बढ्नुपर्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। जसरी दायाँमा नजरमा गरिएको थियो बायाँ नजरमा ठ्याक्कै त्यसै गरी नै गर्ने हो। माथि दायाँ नजरभन्दा दाहिनेतर्फ हेर्ने, दाहिनेतर्फ फर्केर गरिन्थ्यो भने अब बायाँ नजर भन्ने बित्तिकै बायाँतर्फ हेरेर अर्थात् देब्रे तर्फ हेरेर चाहिँ अगाडि बढिन्छ। ल यति नै हो फरक यसको। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अर्को छ सिधा नजर। सिधा नजर जसलाई हामी आइज स्ट्रेट भनेर भन्छौँ। ल अब के गरिन्छ त सिधा नजरमा, त्यसकै बारेमा छलफल गरौँ। कवाचमा दायाँ नजर र बायाँ नजर गरी अगाडि बढेको अवस्थामा मञ्चमा रहेका अतिथिहरूलाई सलामी गरिसकेपछि टोली नेताले जब सिधा नजरको आदेश दिन्छ, त्यसपछि टोलीमा आदेश दिएको स्थानबाट क्रमशः सिधा नजर गरेर अगाडि बढ्नुपर्छ। जब सिधा नजरको आदेश आउँछ तब पहिलेकै अवस्थामा नै अगाडि बढ्दै जानुपर्छ। ल हेर्नुहोस् त कति सजिलो छ। अब अतिथिको स्वागत सक्यो, दायाँ नजर अथवा बायाँ नजरबाट अतिथिको चाहिँ स्वागत सकिसक्यो र उनीहरूलाई हेरेर हामी अगाडि बढिसक्यौँ। दायाँ नजर र बायाँ नजर दिएर अगाडि बढिसक्यौँ। अब हामी सिधा हिँड्नुपर्छ हो। त्यति बेला चाहिँ टोली नेताले जब सिधा नजरको आदेश दिन्छ, त्यसपछि हामीले के गर्ने रहेछौँ भन्दाखेरि टोलीमा आदेश दिएको स्थानबाट ठ्याक्क जतिखेर जुन ठाउँबाट आदेश दिएको छ त्यही स्थानबाट हामीले क्रमशः सिधा नजर गर्दै अगाडि मात्रै हेर्दै हातलाई तन्काउँदै लमक लमक बनाउँदै अगाडि बढ्नुपर्छ है त। ल जब सिधा नजरको आदेश आउँछ तब पहिलेकै अवस्थामा नै हामी अगाडि बढ्दै जानुपर्छ। ल यति चाहिँ सिधा नजरमा हामीले गर्नुपर्ने रहेछ। अब अर्को आदेश छ सलामी। ल जसलाई हामी सेल्युट भनेर भन्छौँ। ल अब सलामी कसरी गरिन्छ, कसले गर्ने रहेछ, त्यसकै बारेमा हामी बुझौँ है त। अब सलामी भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भएको छ, कुनै विशिष्ट व्यक्ति वा समूहको सम्मानमा हामीले सलामी दिने गरिन्छ। कुनै विशिष्ट व्यक्तिहरू आएको छन्, उनीहरूलाई सम्मान दिनु पर्यो भने त्यति बेला सलामी दिने गरिन्छ। सलामी गर्नु भनेको आफूभन्दा माथिल्लो श्रेणीका व्यक्तिलाई अभिवादन गर्नु। हेर्नुहोस् त सलामी दिनु भनेको के रहेछ भन्दा आफूभन्दा माथिल्लो श्रेणीका व्यक्तिहरूलाई अभिवादन गर्नु हो। यसबाहेक पुरस्कार र प्रमाणपत्र ग्रहण गर्ने बेलामा पनि सलामीको प्रयोग गरिन्छ। पुरस्कार र प्रमाणपत्र गर्ने बेलामा पनि सलामीको प्रयोग गरिन्छ। सलामी गर्दा एक पाइला अगाडि सरेर सतर्क अवस्थामा रहेर दुवै खुट्टाको कुर्कुच्चा उठाएर दाहिने हातलाई निधार छेउमा राखी 5वटा औँला टाँसिएको अवस्थामा सलाम गर्नुपर्छ। ल यति कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। सलामी गर्दा एक पाइला अगाडि सारेर सतर्क अवस्थामा रहने र दुवै खुट्टाको कुर्कुच्चा उठाएर दाहिने हातलाई निधारको छेउमा राखी 5वटा औँला टाँसिएको अवस्थामा सलाम गर्नुपर्छ। ल तपाईँहरूलाई पनि थाहा भइसक्यो सलाम कसरी गर्नुपर्छ भनेर, र तपाईँहरूले पनि गर्नुभएको होला सानो उमेरमा, र अहिले पनि गर्नुभएको हुन्छ होला आफूभन्दा ठुला व्यक्तिलाई अभिवादन गर्दाखेरि। र कवाज खेल्नुभएको छ, ड्रिल गर्नुभएको छ भने विद्यालयमा पक्कै पनि तपाईँहरूले कवाजमा प्रयोग हुने सलामी गर्नुभएकै छ। ल यदि गर्नुभएको छैन भने यसलाई सिक्नु होला है। ल अब यो पछि अर्को आदेश छ टोली हल्ट, ग्रुप हल्ट भनेर भन्छौँ हामी यसलाई, ग्रुप हल्ट। हेर्नुहोस् त ग्रुप हल्ट भनेको के रहेछ, घोडा चालबाट टोली अडमा ल्याउनका लागि दायाँ घोडा उठेको बेलामा टोली अडको आदेश दिइन्छ। ल हेर्नुहोस् त टोली अड कति बेला गरिने रहेछ भन्दाखेरि जब घोडा चालबाट टोली अडमा ल्याउनको लागि घोडा चाल भइरहेको बेलामा अब टोलीलाई अड्याउनु पर्यो हो। त्यो ल्याउनको लागि दायाँ घोडा उठाइरहेको बेलामा चाहिँ टोली अडको आदेश दिइन्छ। त्यसपछि खेलाडीहरूले दायाँ घोडाले चेक भनेर जमिनमा टेक्ने, त्यसपछि खेलाडीहरूले दायाँ घोडाले चेक भनेर जमिनमा टेक्ने र 1-2मा क्रमशः बायाँ र दायाँ घोडाले टेकेर अड्ने गर्छन्। ल हेर्नुहोस् त यसरी टोली अडको आदेश आउने बित्तिकै अब खेलाडीहरूले दायाँ घोडाले चेक भनेर जमिनमा टेक्ने र 1-2मा क्रमशः बायाँ र दायाँ घोडाले टेकेर अडिने गर्छन्। यो अभ्यास सुरुमा अप्ठ्यारो लाग्यो भने अभ्यास गर्दै गएपछि मात्र चेक 1-2 भनेर टोली अड गर्नुपर्छ।
अगाडि बढेको आदेशमा अगाडि बढिरहेको अवस्थामा पनि सोही अनुरूप गर्नुपर्छ। ल हेर्नुहोस् त, अगाडि बढेको आदेशमा पनि अगाडि बढ्को आदेशमा पनि अगाडि बढिरहेकै बेलामा चाहिँ टोली अडिन पऱ्यो भने यही उपाय अपनाउने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो पछि अर्को छ दायाँ फर्क। अर्को आदेश छ दायाँ फर्क, जसलाई हामी राइट टर्न भनेर भन्छौँ। ल कवाजमा दायाँ फर्कको आदेश सतर्क अवस्थामा गराइन्छ। कवाजमा दायाँ फर्कको आदेश सतर्क अवस्थामा गराइन्छ। टोली नेताको दायाँ फर्क आदेश पाइसकेपछि दायाँ गोडाको कुर्कुच्चा र बायाँ गोडाको पन्जा 90 डिग्रीको कोणमा दायाँतिर घुमाई पछाडिको बायाँ गोडा दायाँ गोडामा ल्याएर जोड्ने गरिन्छ। हेर्नुहोस् त, अब दायाँ फर्कको आदेश दाहिनेतिर फर्किनु पऱ्यो हामी। कवाजमा दायाँ फर्कको आदेश सतर्क अवस्थामा गराइन्छ। सतर्क अवस्थामा छौँ हामी, यसरी अब दाहिने फर्किनु पऱ्यो हामी, दाहिनेतिर फर्कनु पऱ्यो। दाहिनेतिर फर्कनु पऱ्यो भने के गरिन्छ? टोली नेताको दायाँ फर्कको आदेश पाइसकेपछि दायाँ गोडाको कुर्कुच्चा र बायाँ गोडाको पन्जा 90 डिग्रीको कोणमा हुने गरी दायाँतिर घुमाई पछाडिको बायाँ गोडा दायाँ गोडामा ल्याएर जोड्ने गरिन्छ। ल हेर्नुहोस् त, यसरी सतर्क अवस्थामा यो यसरी गोडा अगाडि ल्याउँदै यो अवस्थामा यसरी दाहिने फर्केर बस्ने काम गर्नुपर्छ। ल यसरी दायाँ फर्कको अभ्यास गर्न सकिन्छ। अब अर्को छ बायाँ फर्क। अब देब्रेतिर फर्कने। ल अर्को आदेश छ बायाँ फर्क। ल हेर्नुहोस् त, बायाँ फर्क। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन यसलाई बुझ्न। बायाँ फर्क। कवाजमा बायाँ फर्कको आदेश सतर्क अवस्थामा गराइन्छ। पहिला हामी सतर्क अवस्थामा हुन्छौँ। यसरी सतर्क अवस्थामा अब बायाँ फर्कको आदेश दिइन्छ। त्यसपछि दायाँ फर्कको ठिक उल्टो बायाँ फर्क गरिन्छ। जसरी दायाँ फर्क गरिएको थियो ठ्याक्कै त्यसको उल्टो तरिकाले बायाँ फर्क गरिन्छ। टोली नेताको बायाँ फर्क आदेश पाइसकेपछि बायाँ गोडाको कुर्कुच्चा र दायाँ गोडाको पन्जा 90 डिग्रीको कोणमा बायाँतिर घुमाई पछाडिको दायाँ गोडा बायाँ गोडामा ल्याएर जोड्ने काम गरिन्छ। ल यसरी चाहिँ बायाँ फर्कको अभ्यास गरिन्छ। ल हेर्नुहोस् त, यो चित्रमा पनि देखाइएको छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि अर्को छ तितर बितर। ल हेर्नुहोस् त, तितर बितर। ल जसलाई हामी फल आउट भनेर भन्ने रहेछौँ अङ्ग्रेजीमा। ल अब तितर बितर कति बेला गरिन्छ भन्दा कवाज गराइरहँदा कमान्डरले केही समयका लागि विश्राम दिन तितर बितर गराइन्छ। हेर्नुहोस् त, कवाज गराइरहँदा कमान्डरले केही समयका लागि विश्राम दिन तितर बितर गराइन्छ। तितर बितर गराउँदामा खेल सकिएको भने हुँदैन। ल हेर्नुहोस् त, तितर बितर चाहिँ के कारणले गर्ने रहेछ भन्दा खेलाडीहरूलाई अथवा जसले कवाज खेलिरहेछ उनीहरूलाई केही समय विश्राम दिनको लागि यो तितर बितर चाहिँ कमान्डरले गराउने रहेछ। अब तितर बितर गराउनु भनेको कवाज सकिनु होइन है, त्यो कुरा हामीले बुझ्नुपर्छ। केही समय पश्चात पुनः कवाज सञ्चालन हुन्छ। केही समय विश्राम गर्ने बित्तिकै पुनः अब कवाज सञ्चालन हुन्छ। तितर बितर गराउँदा कमान्डरले सतर्क अवस्थामा रहेका टोलीलाई तितर बितरको आदेश दिएपछि टोली एकसाथ दायाँ फर्किँदै एक पाइला दायाँ सरेर केही पाइला अगाडि सार्दै आराम गर्ने ठाउँतिर जान्छन्। ल हेर्नुहोस् त, तितर बितरको गराउँदाखेरि कमान्डरले जब सतर्क अवस्थामा रहेका टोलीलाई तितर बितरको आदेश दिन्छन्, तितर बितर कहिले गर्ने रहेछ भन्दा सुरुमै हामी सतर्क अवस्थामा हुन्छौँ हो, त्यति बेला तितर बितरको आदेश दिइन्छ र त्यो आदेश पाउने बित्तिकै टोली एकैसाथ दायाँ फर्केर दाहिनेतिर फर्कँदै एक पाइला दायाँतिर केही सारेर केही पाइला अगाडि सार्दै आराम गर्ने ठाउँतिर जान्छन्। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को आदेश छ छुट्टी, जसलाई हामी डिसमिस भनेर भन्छौँ। ल अब यो चाहिँ कवाज अन्त्य भएको आदेश हो है त। ल कवाजको अन्तिम चरण छुट्टी हो। ल हेर्नुहोस् त, कवाजको अन्तिम चरण छुट्टी हो। कमान्डरले छुट्टीको आदेश दिएपछि मात्र कवाज खेल सकिएको औपचारिक घोषणा हुन्छ। कमान्डरले जब छुट्टीको आदेश दिन्छ तब मात्रै कवाज खेल सकिएको औपचारिक घोषणा हुन्छ। टोली सतर्क अवस्थामा
रहेको बेलामा जब कमान्डरले छुट्टीको आदेश दिन्छ, टोली एकसाथ दायाँ फर्कन्छ, दाहिनेतिर फर्कन्छ र एक पाइला अगाडि सारेर सलाम गरिसकेपछि आफ्नो पङ्क्ति बिगारी आफ्नो गन्तव्यतिर लाग्छ। ल हेर्नुहोस् त छुट्टी चाहिँ कसरी हुने रहेछ, कसरी गरिने रहेछ भन्दाखेरि अब जब सतर्क अवस्थामा टोली रहिरहेको हुन्छ त्यति बेला जब कमान्डरले छुट्टीको आदेश दिन्छ र टोलीले एकसाथ दायाँतिर फर्कन्छ र एक पाइला अगाडि सरेर सलाम गरिसकेपछि आफ्नो पङ्क्ति बिगारी आफ्नो गन्तव्यतिर लाग्छ। ल यसरी चाहिँ कवाच समाप्त हुन्छ। अब यो सकिसकेपछि अब कवाच सकिसकेपछि त्यहाँ पुरस्कार तथा प्रमाणपत्र लिने तरिका पनि हुन्छ, त्यसलाई पनि बुझौँ है त। पुरस्कार तथा प्रमाणपत्र लिने तरिका, टेक्निक अफ रिसिभिङ रिवार्ड्स एन्ड सर्टिफिकेट, टेक्निक अफ रिसिभिङ रिवार्ड्स एन्ड सर्टिफिकेट। ल यति कुरा हामीले अब बुझौँ है त कसरी गरिने रहेछ। विद्यालय तहमा तथा विभिन्न सभा समारोहमा खेलकुद तथा सांस्कृतिक कार्यक्रमको प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय वा सान्त्वना स्थान हासिल गरे बापत विद्यार्थी तथा खेलाडीहरूलाई पुरस्कार प्रदान गर्ने गरिन्छ। ल हेर्नुहोस् त विद्यालयमा अथवा विभिन्न सभा समूह र त्यस्तै खेलकुद तथा सांस्कृतिक प्रतियोगितामा जो प्रथम हुन्छ, द्वितीय हुन्छ, तृतीय हुन्छ र सान्त्वना पुरस्कार पाउने जुन खेलाडीहरू हुन्छन् अथवा अब्बल खेलाडी, अब्बल विद्यार्थी हो, यस्ता खालका विद्यार्थी अथवा खेलाडीहरूलाई पुरस्कार प्रदान गर्ने चाहिँ एउटा परिपाटी हामीसँग छ, त्यस्तो खालको चलन छ हो। यस्तो अवस्थामा पुरस्कार तथा प्रमाणपत्र सभ्य तरिकाले ग्रहण गर्न सिकेमा सभ्यताको परिचय दिन र कार्यक्रमको गरिमा बढाउन सकिन्छ। ल हेर्नुहोस् त अब यसरी पुरस्कार वितरण, त्यसै गरी सम्मान दिने जुन परिपाटी छ त्यसलाई चाहिँ एकदम सभ्य तरिकाले चाहिँ गरियो भने त्यसले चाहिँ सभ्यताको परिचय दिन्छ र कार्यक्रमलाई पनि एकदमै राम्रो बनाउँछ, कार्यक्रमको गरिमा बढाउँछ, महत्त्व बढाउँछ। यस्तो अवस्थामा जब पुरस्कार लिन बोलाइन्छ, आफ्नो ठाउँबाट उठेर गई मञ्चमा बसेका प्रमुख अतिथिलाई सलामी गरी अभिवादन गर्नुपर्छ। हेर्नुहोस् त के गर्न सकिने रहेछ। यस्तो अवस्थामा जब पुरस्कार लिन बोलाइन्छ, आफ्नो ठाउँबाट उठेर गई मञ्चमा बसेका प्रमुख अतिथिलाई सलामी गरी अभिवादन गर्नुपर्छ। त्यसपछि केही झुकेर दुवै हात फैलाएर पुरस्कार तथा प्रमाणपत्र ग्रहण गर्नुपर्छ। हेर्नुहोस् कसरी गर्ने रहेछ। अब सुरुमा प्रमुख अतिथिलाई गएर अभिवादन गर्नुपऱ्यो सलामी गरेर मञ्चमा गएर, त्यसपछि केही झुकेर दुवै हात फैलाएर पुरस्कार तथा प्रमाणपत्र ग्रहण गर्नुपर्छ। त्यसपछि पुरस्कार लिइसकेपछि पुनः प्रमुख अतिथिलाई झुकेर सलामी नमस्कार गरी बायाँ गोडा एक पाइला पछाडि हटाई दायाँ गोडा जोड्ने र पुरा फर्कको अवस्थामा दर्शकतर्फ फर्की सबैलाई अभिवादन गरी आफ्नो स्थानमा फर्किनुपर्छ। यसरी चाहिँ प्रमाणपत्र अथवा पुरस्कार ग्रहण गर्न सकिन्छ है त। ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। ल यसरी हामीले कवाचमा हुने विभिन्न जुन आदेशहरू छ त्यसको बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी कवाच के हो र कसरी खेलिन्छ, के आदेशहरू छन् त्यो कुरा बुझ्यौँ र कवाच खेल सकिएपछि कसरी चाहिँ प्रमाणपत्र अथवा पुरस्कार ग्रहण गर्ने त्यसको बारेमा पनि चर्चा गऱ्यौँ है त। अब अर्को कुरा, अब व्यायामको बारेमा चर्चा गरौँ, शारीरिक व्यायामको बारेमा विशेष गरेर। ल शारीरिक व्यायाम के हो त? शारीरिक व्यायाम हामीले थोरै अगाडि पनि चर्चा गरेका थियौँ, अब चाहिँ यसको विस्तृत रूपमा हामी अध्ययन गरौँ है त। ल शारीरिक व्यायामको परिचय, इन्ट्रोडक्सन टु फिजिकल ट्रेनिङ। ल फिजिकल ट्रेनिङलाई हामी छोटकरीमा पिटी पनि भन्छौँ है भाइ बहिनीहरू, यो कुरा तपाईँहरूले याद गर्नु होला। फिजिकल ट्रेनिङलाई हामी पिटी पनि भन्छौँ छोटकरीमा। ल अब यसकै बारेमा छलफल गरौँ। शरीर तन्दुरुस्त राख्न शरीरका सम्पूर्ण अङ्गहरू सञ्चालन गरिने क्रियाकलापलाई शारीरिक व्यायाम भनिन्छ। शरीरलाई तन्दुरुस्त राख्न शरीरका सम्पूर्ण अङ्गहरू सञ्चालन गरिने क्रियाकलापलाई शारीरिक व्यायाम भनिन्छ। शारीरिक व्यायाममा मुख्यतः शरीरका विभिन्न भागमा भएका जोर्नीहरू तथा मांसपेशीहरूलाई तन्काएर वा चलाएर शारीरिक क्रियाकलापहरू गरिन्छ। ल हेर्नुहोस् त कसरी गरिने रहेछ शारीरिक व्यायाम भन्दाखेरि, हाम्रो शरीरमा भएको जुन जोर्नी तथा मांसपेशीहरूलाई तन्काएर वा चलाएर शारीरिक क्रियाकलापहरू गरिन्छ।
शारीरिक व्यायामको माध्यमबाट शरीरलाई फुर्तिलो, सुन्दर, स्वस्थ तथा तन्दुरुस्त राख्न सकिन्छ। शारीरिक व्यायाम विद्यालय बाहेक प्रहरी तथा सैनिक सेवामा बढी प्रयोग गरिन्थ्यो। हेर्नुहोस् त, शारीरिक व्यायाम विद्यालयभन्दा पनि सेना प्रहरीमा चाहिँ एकदमै बढी प्रयोग गरिन्थ्यो, जसले सैनिकहरूलाई युद्धमा कठोर जीवनका लागि तयार पारिन्थ्यो। हेर्नुहोस् त, यो सैनिकहरूलाई किन गराइन्थ्यो भन्दाखेरि अब सैनिकहरू त युद्ध लड्न जान्छन्। युद्ध लड्न जाँदाखेरि दुश्मनहरूले अनेक बाधा व्यवधानहरू दिन सक्छन्। हो, त्यति बेला चाहिँ युद्धमा कठोर जीवन चाहिँ भोग्नुपर्ने हुन्छ, त्यसको लागि तयार पारिन्थ्यो। त्यसैले शारीरिक व्यायामलाई सेनाको क्रियासँग सम्बन्धित गरेर मात्र हेरिन्थ्यो। तर आजभोलि यो सामान्य जीवन जिउने जो व्यक्तिहरू छन्, जनजीवन जिउने व्यक्तिहरू छन्, त्यसका साथसाथै विद्यालयहरूको पनि एक नियमित क्रियाका रूपमा प्रयोग हुन थालिसकेको छ। ल, अब शारीरिक व्यायाम पहिला चाहिँ आर्मी पुलिसहरूले गर्थे भने अहिले चाहिँ अब सबै मान्छेहरूले, साधारण मान्छेहरूले र विद्यालयमा पनि यसको नियमित क्रियाका रूपमा प्रयोग हुन थालेको हामी पाउँछौँ। ल, अब अर्को कुरा यसमा के बुझ्नु पर्यो भने यसले मांसपेशीलाई बलियो, लचकदार र स्वस्थ बनाउँछ। जुन शारीरिक व्यायाम हामीले गर्छौँ, पिटी गर्छौँ, त्यसले मांसपेशीलाई बलियो, लचकदार तथा स्वस्थ बनाउँछ। शरीरका भिन्न भिन्न अङ्गको विकास गर्नका लागि प्रत्येक व्यायामका कार्यहरू 6, त्यसै गरी कार्यहरू 8, 16 वा 32को गणनामा अन्त्य गरिन्छ। ल, हेर्नुहोस् त, शरीरका विभिन्न अङ्गहरूको विकास गर्न प्रत्येक व्यायामका कार्यहरूलाई 8, 16 वा 32को गणनामा अन्त्य गरिन्छ। अर्थात् 8 चोटिसम्म कुनै एउटा चिज गर्नु पर्यो, 8 गन्दासम्म गर्नु, त्यो कार्यलाई गर्नु पर्यो। अर्थात् 16, त्यसै गरी 32 हो। त्यसरी त्यो गिन्तीमा चाहिँ, त्यो गणनामा चाहिँ शरीरका जुन कार्यहरू छ, शरीरलाई तन्काउने हुनसक्छ, अगाडि झुकाउने, पछाडि झुकाउने हो, यो कार्यहरू चाहिँ 8, 16 र 32को गणनामा अन्त्य गरिन्छ। ल, अब त्यसकै बारेमा अझै बुझ्दै जाउँ। हामीले अब के बुझ्छौँ भने कवाज र शारीरिक व्यायामको के महत्त्व छ त हाम्रो जीवनमा, त्यसकै बारेमा छलफल गरौँ। ल, हेर्नुहोस् त, इम्पोर्टेन्स अफ ड्रिल एन्ड फिजिकल ट्रेनिङ, यसलाई अङ्ग्रेजीमा इम्पोर्टेन्स अफ ड्रिल एन्ड फिजिकल ट्रेनिङ भन्ने रहेछ। ल, कवाज तथा शारीरिक व्यायामको महत्त्व के रहेछ त भन्दाखेरि पहिलो महत्त्व यसको के रहेछ भन्दा मांसपेशीलाई बलियो, गठिलो र मजबुत बनाउँछ। मांसपेशी बलियो, गठिलो र मजबुत बनाउँछ। त्यस्तै अर्को यसको महत्त्व भनेको लामो समयसम्म अटुट रूपमा काम गर्ने क्षमता बढाउँछ। लामो समयसम्म अटुट रूपमा काम गर्ने क्षमता बढाउँछ। त्यस्तै शरीरमा स्फूर्ति, चपलता र बलको वृद्धि गर्छ। हाम्रो शरीरमा स्फूर्ति आउने, चपलता र बलको वृद्धि गर्छ। त्यस्तै रक्तनली र मुटुको मांसपेशीको आकार बढाउँछ। रक्तनली र मुटुको मांसपेशीको आकार बढाउँछ। त्यसै गरी भोक तथा निन्द्रा लगाउँछ। त्यस्तै शरीरमा रोग प्रतिरोधात्मक जुन क्षमता छ त्यसको अभिवृद्धि गर्छ। त्यसै गरी इमान्दार, अनुशासन, नेतृत्व, सामूहिक भावना र सहयोग आदिको गुणको विकास गर्छ। त्यसै गरी कवाजमा आदेश पालना गरिने भएकाले आफूभन्दा ठुलालाई आदर गर्ने बानीको विकास हुन्छ। हेर्नुहोस् त, कवाजमा आदेश पालना गर्नुपर्ने हुन्छ, कमान्डरको आदेश पालना गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि आफूभन्दा ठुलालाई आदर गर्ने जुन बानी छ त्यसको विकास हुन्छ। त्यस्तै समूहमा अभ्यास गर्ने र एकरूपता प्रदर्शन गर्ने बानीको विकास हुन्छ। समूहमा अभ्यास गर्ने र एकरूपता प्रदर्शन गर्ने बानीको विकास हुन जान्छ। ल, अब यो पछि भाइ बहिनीहरू, अब पिटी कसरी गर्ने त्यो विवरणहरू यहाँ दिएको छ, तालिका बनाएर कसरी चाहिँ विभिन्न शरीरका भागहरूको व्यायाम गरिन्छ त्यसकै बारेमा दिएको छ। त्यसकै बारेमा हामी बुझ्दै जाउँ है त। हेर्नुहोस् त, अब यहाँनिर हामीले के बुझौँ भने पाठ्यक्रम विकास केन्द्रले तयार पारेको 7 देखि 12 टेबल नम्बरसम्मका शारीरिक व्यायामहरू। ल, हेर्नुहोस् त, 7 देखि 12 नम्बरका शारीरिक व्यायामहरू पाठ्यक्रम विकास केन्द्र भन्नुको मतलब जुन तपाईहरुले यो पाठ पढिरहनु भएको छ, एकाइहरू पढिरहनु भएको छ, हो यो जसले बनायो, जुन नेपाल सरकारबाट
शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले यसलाई बनाएको छ र त्यही कुराहरू तपाईँले अहिले यहाँ अध्ययन गरिरहनु भएको छ। यसमा विशेष गरेर तालिका नम्बर 7 देखि अर्थात् टेबल नम्बर 7 देखि 12 सम्मका शारीरिक व्यायामहरू यो कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षामा समेटिएको छ र कक्षा 9 मा 1 देखि 6 सम्मको जुन टेबल नम्बर छ पिटी छ त्यसको बारेमा हामीले अध्ययन गरिसकेका छौँ र कक्षा 10 मा चाहिँ 7 देखि 12 सम्मको जुन शारीरिक व्यायामको अभ्यास छ पिटीको अभ्यास छ त्यसकै बारेमा हामी यहाँ छलफल गर्छौँ र त्यही अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्छ है त आफ्नो घरमा। त्यसै गरी विद्यालयमा त्यो अभ्यासहरू गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, पिटी तालिका नम्बर 1 देखि 6 सम्म कक्षा 9 मा अध्ययन गरिसकेकाले यहाँ पिटी नम्बर 7 देखि अध्ययन गरिन्छ। ल त्यो कुरा तपाईँहरूले बुझिसक्नुभयो। अब 7 देखिको पिटी तालिका हेरौँ है त। ल पिटी तालिका 7 मा के रहेछ भन्दाखेरि छाती र कम्मरको व्यायाम। ल कसरी गर्न सकिने रहेछ यो छाती र कम्मरको व्यायाम त्यसलाई हेरौँ है त। अब सुरुमा के हुन्छ भन्दा सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग गरिन्छ। ड्रम अथवा मादलको प्रयोग गरिन्छ। त्यति बेला चाहिँ के हुन्छ सुरुमा भन्दाखेरि गोडा फट्याएर दुवै हात बगलमा राख्ने। ल हेर्नुहोस् त यो चित्रमा पनि देखाइएको छ, यही चित्रलाई हेर्न सक्नुहुन्छ। दुवै गोडालाई फट्याउने, यो गोडा र यो गोडालाई फट्याएर यहाँ बस्ने र हाम्रो जुन हात छ त्यसलाई चाहिँ आफ्नो बगलिनेर जुन खल्ती हुन्छ हो त्यो बगलिनेर राख्ने तन्काएर। ल अब यस्तो अवस्थामा यो चित्रबाट नि तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि ड्रम वा मादलको प्रयोग गरी व्यायाम गर्दा शरीरको अवस्था। ल हेर्नुहोस् त, ड्रम वा मादलको प्रयोग गरी व्यायाम गर्दाखेरि शरीरको अवस्था कस्तो कस्तो हुने रहेछ त्यसको बारेमा छलफल गरौँ। ल यहाँ चित्रमा पनि देखाइएको छ। अब यही कुरालाई बुझ्दै जाउँ है त। पिटी लगातार गन्तीका आधारमा हुने भएकाले गन्ती 1 देखि 16 सम्मको तालमा एक ड्रम बजाउने गर्नुपर्छ भने 15औं पटकमा 2 पटक ढ्वाङ ढ्वाङ बजाए पिटिसकेको सङ्केत दिने र अन्य बेलामा शारीरिक चाल बमोजिम ड्रम वा मादलको ताल मिलाउनु पर्छ। ल हेर्नुहोस् त, अब सुरुमा पिटी सुरु गर्दाखेरि के गर्नु पर्यो, 1 देखि 16 सम्मको गिन्ती बनाउनु पर्ने हुन्छ। त्यसमा प्रत्येक जुन 1 देखि 16 सम्मको गिन्ती हामीले गरिरहेका हुन्छौँ त्यो गिन्तीको तालमा एक ड्रम बजाउने गर्ने र अन्तिम जुन 16औं भन्दा अगाडि जुन 15औं पटकको जुन गन्न पर्ने र शरीरलाई चलाउनु पर्ने अवस्था छ त्यति बेला चाहिँ के गरिन्छ, 15औं पटकमा 2 पटकलाई ढ्वाङलाई ढङ ढङ बजाइन्छ। अर्थात् मादल छ भने मादल, ढ्वाङ छ भने ढ्वाङ बजाई पिटिसकेको सङ्केत दिइन्छ र अन्य बेलामा शारीरिक चाल बमोजिम ड्रम वा मादलको ताल मिलाइन्छ। यसरी पिटी गर्दा गिन्ती 1 2 3 4 मा खुट्टा नचलाई दुवै हातलाई बायाँ दायाँ बटारेर गन्ती 5 मा दुवै हातलाई बायाँ छेउतिर तन्काउने। ल हेर्नुहोस् त एकदम सजिलो छ, केही गाह्रो छैन। गन्ती 6 मा दायाँतिर ल्याउने, फेरि गन्ती 7 मा बायाँ छेउतिर तन्काउने र गन्ती 8 मा हात बगलमा राख्ने। यसरी दायाँतर्फ पनि गन्ती गरेर गन्ती 16 मा बायाँ खुट्टालाई दायाँतर्फ ल्याएर रोक्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। अब 1 2 3 4 भन्दाखेरि यहाँ चित्रमा देखाए जस्तै हेर्नुहोस् त, यसरी दायाँ बायाँ फर्कने, यता फर्कने र यही चित्रमा देखाए अनुसार तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल पिटी गर्दाखेरि अब गन्ती 1 2 3 4 मा के गर्नु पर्यो, खुट्टा नचलाई, खुट्टालाई जस्ताको त्यस्तै जुन फट्याएर सुरुमा राखिएको छ त्यसलाई नचलाइकन दुवै हातलाई दायाँ बायाँ फेरि बायाँ दायाँ यसरी बटार्ने। हेर्नुहोस् त, दायाँ बायाँ यसरी चित्रमा देखाए जस्तै हातलाई बटार्नु पर्यो सुरुमा र गन्ती 5 मा के गर्नु पर्यो, गन्ती 5 मा दुवै हातलाई बायाँ छेउतिर तन्काउने दुवै हातलाई यसरी र गन्ती 6 मा दायाँतिर
तिर ल्याउने, फेरि गन्ती 7मा बायाँ छेउतिर तन्काउने र गन्ती 8मा हात बगलमा ल्याएर राख्ने। यसरी गन्ती 8मा ल यसरी चाहिँ यो पिटी गरिन्छ। कुनको पिटी? छाती र कम्मरको पिटी। ल अब यसमा पनि सुरुमा हामीले कम्मरको पिटी हेर्दैछौँ। ल अब यो पछि अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ त्यसलाई पनि बुझौँ है त। अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग ल कसरी गरिने रहेछ भन्दा सतर्क अवस्थामा ल्याउनका लागि थप 1 ताल ड्रम बजाउनु पर्छ। ल हेर्नुहोस् त, सुरुमा हामी यसरी गोडा फट्टाएर बसेका थियौँ। अब अन्तिममा यो पिटिसकिसक्दाखेरि चाहिँ हामी सतर्क अवस्थामा आउनुपर्ने हुन्छ। हो, सतर्क अवस्थामा ल्याउनको लागि थप एकचोटि ड्रमलाई बजाउने काम गरिन्छ। ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अब पिटी नम्बर 7 को बारेमा हामीले चर्चा गऱ्यौँ। छाती र कम्मरको व्यायाम गरिन्छ त्यसरी। अब पिटी नम्बर 8मा चाहिँ कुम र घाँटीको व्यायाम गरिन्छ। कुम र घाँटीको व्यायाम ल कसरी गरिन्छ त्यसकै बारेमा हामी छलफल गरौँ। हेर्नुहोस् त, अब यहाँ पनि सुरुको अवस्था ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ। त्यस्तै ड्रम वा मादलको प्रयोग गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुन्छ, त्यस्तै अन्तिमको अवस्थामा ड्रम वा मादलको कसरी प्रयोग गरिन्छ त्यसकै बारेमा दिएको छ। ल अब सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ हेर्नुहोस् त। सुरुमा हामी यसरी सतर्क अवस्थामा बस्छौँ, दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने। त्यसपछि अब पिटी नम्बर 7 कै अवस्थाबाट गन्ती 1 देखि 16 सम्मको तालमा एक ड्रम बजाउने गर्नुपर्छ। हेर्नुहोस् त, पिटी नम्बर 7मा जुन गरिएको थियो त्यसमा जस्तै गन्ती 1 देखि 16 सम्मको तालमा एक ड्रम बजाउने र 15औं पटकमा 2 पटक ड्वाङ बजाउने गर्नुपर्छ। किनभने त्यो पिटी सकिने लागेको छ भनेर सङ्केत दिनको लागि। र अन्य बेलामा शारीरिक चाल बमोजिम ड्रम वा मादलको ताल मिलाउनु पर्छ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है त। गन्ती 1 मा दुवै हातलाई कुममा राखेरै बायाँ गोडा बायाँतिर फट्याउने र गन्ती 2 मा दुवै हात सिधा माथि लगेर पन्जाको बलले उभिने र गन्ती 4 मा दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने। ल हेर्नुहोस् त, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। गन्ती 1 मा के गर्नु पर्यो भन्दा दुवै हातलाई कुममा राखी बायाँ गोडा दायाँतिर फर्काउने। ल हेर्नुहोस् त, यो गन्ती 1 मा यस्तो चित्र जुन देखाइएको छ त्यसै गरी तपाईँहरूले नै अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी गन्ती 2 मा के गर्नु पर्यो, दुवै हात सिधा माथि लग्ने, यसरी दुवै हातलाई लगेर पन्जाको बलले उभिने। गन्ती 2 मा यो गर्न सकिने रहेछ। त्यसै गरी गन्ती 3 मा ठ्याक्कै पहिलेकै जस्तो गर्ने, यसरी कुममै हात राखेर त्यो माथिको हातलाई ल्याएर राख्ने र गन्ती 4 मा दुवै हात बगलमा राखी सतर्क अवस्थामा रहने। ल गन्ती 4 मा यसरी सतर्क अवस्थामा रहने। गन्ती 5 मा फेरि अब दायाँ गोडा दायाँतर्फ फट्याएर गन्ती 2, 3, 4 मा जस्तै गरी गन्ती 16 सम्म गर्ने। ल हेर्नुहोस् त, अब 5 मा यसै नै गर्न सकिने रहेछ, तर अब चाहिँ दायाँतिर चाहिँ गोडा फट्याउनु पर्यो। यहाँ बायाँतिर थियो भने अब दाहिनेतिर चाहिँ गोडालाई फट्याउने र त्यसै गरी 6औँमा त्यसै गर्ने, 7औँमा अगाडि गरे जस्तै, 8औँमा यसरी चाहिँ गर्दै 16औँ गन्तीसम्म पुर्याउने। किनभने हामीले 8, 16 अथवा 32 गन्तीसम्म चाहिँ यसरी कसरत यो पिटी गर्छौँ है त। ल 16औँ गिन्तीसम्म पुर्याउनु पर्यो। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब अन्तिम अवस्थामा चाहिँ के गरिन्छ भन्दाखेरि सतर्क अवस्थामा यसरी उभिने। ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला है त। अब यो पछि अर्को छ पिटी नम्बर 9 जुन छातीको व्यायाम छ त्यसको तालिकालाई हेरौँ है त। पिटी तालिका नम्बर 9 जसमा हामी छातीको व्यायामलाई हेर्छौँ। ल अब छातीको व्यायाम गर्दाखेरि सुरुमा कस्तो हुन्छ त, ड्रम वा मादलको प्रयोग कस्तो हुन्छ त्यो हेर्छौँ। त्यसै गरी ड्रम वा मादल प्रयोग गरेर व्यायाम गर्दाखेरि शरीरको अवस्था कस्तो हुन्छ त्यसलाई हेर्छौँ। त्यस्तै अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गर्न सकिन्छ त्यसलाई पनि हेर्छौँ। ल यति 3वटा कुराहरूलाई हेर्छौँ। ल हेर्नुहोस् त, अब सुरुको अवस्था भनेको जहिले पनि सतर्क अवस्थामै रहने हो।
ल यसरी दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने, यो चित्रमा देखाए जस्तै। अब ड्रम वा मादल चाहिँ बजाइरहँदाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुनुपर्छ त्यसको बारेमा छलफल गरौँ। हेर्नुहोस् त, 1, 2 र 3मा चाँडो गिन्ती र 4मा ढिलो, त्यसै गरी 5, 6, 7मा छिटो ताल र 8मा ढिलो गर्दै ड्रम तथा मादल बजाई गन्ती 1मा सुरुकै दुवै बायाँ दायाँ गोडा बाहिरपट्टि तल लगेर झुक्ने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। 1, 2, 3मा चाँडो गन्ती गर्ने, एकदम छिटो छिटो गन्ती गर्ने र 4मा ढिलो गन्ती गर्ने, त्यसै गरी 5, 6, 7मा छिटो ताल र 8मा ढिलो गर्दै ड्रम तथा मादल बजाएर गन्ती 1मा सुरुको दुवै हातलाई के गर्ने, बायाँ दायाँ गोडा बाहिरपट्टि तलतिर लगेर झुक्ने। ल हेर्नुहोस् त, यसरी यो अवस्थामा हामीले लग्नुपर्ने रहेछ गन्ती 1 गन्दाखेरि। त्यसै गरी 2 गन्दाखेरि दुवै हातलाई गोडा बायाँबाट गोलाइमा झुकाउने। ल त्यो कुरा हामीले गर्नु पर्यो। र त्यसै गरी 3 र 4मा पुनः गर्ने र 5 र 6मा त्यसै गरी शरीर घुमाउने र 7 र 8मा पनि त्यसै गरी 2 पटकसम्म सतर्क हुने र गन्ती 15मा सम्म दोहोऱ्याएर 16औँमा सतर्क भई उभिने। ल यो 16औँ अवस्थामा यसरी सतर्क भएर उभिने रहेछ। ल गन्ती 1 भयो, 2, 3, 4 यसै गरी गर्दै जाने र त्यसलाई फेरि दोहोऱ्याउँदै जाने, 2, 3, 4 यसरी गन्ती गर्दै जाने। फेरि यसलाई अब दोहोऱ्याउने 5, 6, 7, 8 यसरी पनि गर्दै 16औँसम्म पुर्याउने। ल र अन्तिममा 15औँमा 2 पटक ढ्वाङ बजिसकेपछि अथवा मादल बजिसकेपछि 16औँमा सतर्क अवस्थामा उभिने। ल अब अन्तिम अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि दुवै हात बगलमा राखी सतर्क अवस्थामा नै उभिने। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति गरिसकेपछि अब अर्को छ पिटी नम्बर 10 को तालिका, जसमा शरीरलाई घुमाउने व्यायाम गरिन्छ। शरीरलाई घुमाउने व्यायाम त्यो कसरी गरिन्छ, ल त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल सुरुको अवस्थामा अब शरीरलाई घुमाउने व्यायाम गर्दाखेरि ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ, के हुन्छ त्यो बुझ्छौँ। त्यसै गरी ड्रम वा मादलको प्रयोग गरी व्यायाम गर्दा शरीरको अवस्था कस्तो हुन्छ त्यो बुझ्छौँ। र अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ त्यो बेला के गर्छौँ त्यसकै बारेमा अब बुझौँ है त। ल सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग गर्दाखेरि के गरिन्छ भने 20 सेन्टिमिटर जति खुट्टा फट्याएर दुवै हातलाई दायाँ छेउतिर तेर्सो पारेर उभिने। ल हेर्नुहोस् त, यहाँ चित्रमा देखाए जस्तै पहिला गोडा फाट्नु पऱ्यो, 2टा गोडालाई फाट्ने र बस्नु पऱ्यो र दुवै हातलाई जुन दाहिनेतिरको जुन छेउ छ हो त्यतातिर दायाँतिर चाहिँ तेर्सो पारेर उभिने। ल सुरुको अवस्थामा। अब दोस्रो अवस्था अर्थात् जुन मादल अथवा ड्रमको प्रयोग गरिरहेको हुन्छौँ हामी, त्यति बेला हाम्रो शरीरको अवस्था कस्तो हुन्छ त्यसलाई बुझौँ है त। समूहको गति अनुसार ड्रम तथा मादल बजाउँदै गन्ती 1मा बायाँ गोडा खोली दुवै हात बायाँ गोडातिर लगेर 1मा बायाँतिर झुक्ने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। हेर्नुहोस् त, के गर्नु पर्यो, गन्ती 1मा बायाँ गोडा देब्रे गोडालाई थोरै खोलेर के गर्नु पर्यो भन्दाखेरि दुवै हात बायाँ गोडातिर लग्ने र 1मा बायाँतिर झुक्ने र 2मा अलि माथि लगेर पुनः झुकाउने र 3 र 4 गन्तीमा बिस्तारै माथि उठ्दै दुवै हात पछाडि लगी उत्तानो पर्ने र 2 पटक पछाडि झुक्ने। ल हेर्नुहोस् त, यसरी पछाडि झुक्न सकिन्छ, एकदम सजिलो छ। गिन्ती 5 र 6मा त्यसै गरी 2 पटक दायाँ गोडातिर झुकी 7 र 8मा हात र टाउको उत्तानो पारेर पछाडि 2 पटक हल्लिएर झुक्ने। यो कार्य 15 पटकसम्म गरेपछि 16औँ
पटकमा 16औं पटकमा यसरी सतर्क अवस्थामा रहने। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। यो तपाईँहरूलाई यहाँ पढ्दाखेरि बुझ्न गाह्रो लागे जस्तो भए पनि तपाईँहरूले यसको अभ्यास गर्नुभयो भने एकदमै सजिलोसँग बुझ्न सक्नुहुन्छ। र अभ्यास गरेपछि मात्रै यो शारीरिक शिक्षाका जुन कुराहरू छन्, शारीरिक शिक्षाभित्र पर्ने जुन कुराहरू छन्, कसरत, व्यायाम, कवाज हो, यो कुरा चाहिँ हामीले खेलिसकेपछि मात्रै, गरिसकेपछि मात्रै एकदम राम्रोसँग जान्दछौँ है त, राम्रोसँग बुझ्दछौँ है त। तपाईँहरूलाई यहाँ पढ्दाखेरि अप्ठ्यारो लागिरहेको हुनसक्छ, के गर्ने कसो गर्ने भनेर। यदि तपाईँहरूले यसलाई गरिसक्नु भएको छ भने आफ्नै तरिकाले यसलाई व्याख्या गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। त्यसैले यसको अभ्यास जरुर तपाईँहरूले गर्नु नै पर्छ, तब मात्र तपाईँहरूलाई थाहा हुन्छ के गर्ने रहेछ भनेर। अब यहाँ चित्रमा देखाए अनुरूप पनि गर्न सक्नुहुन्छ, र त्योभन्दा नि उत्तम भनेको आफैले यसको अनुभव गर्नुभयो भने अझ उत्तम हुन्छ। 20 सेन्टिमिटर जति खुट्टा दुवै हात बगलमा राखेर चाहिँ अन्तिम चरणमा, अन्तिम पटक जुन ड्रम वा मादल बज्दाखेरि यो अवस्थामा रहनुपर्छ। 20 सेन्टिमिटर जति खुट्टा दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने। ल यति कुरा हामीले गर्नु पर्यो है त। अब अर्को छ पिटी तालिका नम्बर 11। ल दुवै खुट्टाले उफ्रने व्यायाम। ल हेर्नुहोस् त, दुवै खुट्टाले उफ्रने व्यायाम। ल अब यसमा पनि सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ, ड्रम वा मादलको प्रयोग गरी व्यायाम गर्दा शरीरको अवस्था कस्तो हुन्छ, अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ, ल त्यसकै बारेमा हामी छलफल गरौँ। हेर्नुहोस् त, अब सुरुको अवस्थामा हामीले के गर्छौँ, सतर्क अवस्थामा नै उभिन्छौँ। ल दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने। त्यसपछि अब पिटी अनुसार छिटो ताल दिनुपर्ने भएकाले अरू पिटीभन्दा छिटो तर लगातार 16 गन्तीसम्म ड्रम तथा मादल बजाउने। ल हेर्नुहोस् त, अब यसमा चाहिँ अन्य पिटीभन्दा अलिकति फरक तरिकाले मादल अथवा ड्रम बजाइन्छ, किनभने यसमा छिटो छिटो गर्नुपर्ने हुन्छ र लगातार गर्नुपर्ने भएको हुनाले 16 गन्तीसम्म ड्रम वा मादल बजाइन्छ। त्यस्तै गन्ती 1, 2, 3, 4मा दुवै खुट्टाले हात बगलमा राखेर हल्कासँग 4 पटक उफ्रने, र 5औँमा दुवै गोडा उफारेर जोड्ने, र 7औँमा उफ्रेर खोल्ने, र 8औँमा फेरि उफ्रेर जोड्ने। यसरी गन्ती गर्दै 16औँमा सतर्क अवस्थामा गएर यसरी उभिनुपर्छ। ल हेर्नुहोस् त, केही गाह्रो छैन, एकदम सजिलो छ भाइ बहिनीहरू। यसरी सुरुमा यसरी बसेका हुन्छौँ। अब यसलाई गोडा फट्टाएर यसरी यो चित्रमा देखाए यसरी गोडा फट्टाउने, हात पनि फट्टाउने, र फेरि अब यसरी यसलाई खुम्च्याएर फेरि यही अवस्थामा आउने। यसै गरी चाहिँ यसलाई हामीले सजिलै तरिकाले यसरी उफ्रने, दुवै खुट्टाले उफ्रने व्यायाम गर्न सक्छौँ। र अन्तिममा ड्रम वा मादलको प्रयोग कसरी गरिन्छ भन्दाखेरि, त्यो गर्दाखेरि हाम्रो शरीरको अवस्था कस्तो हुनुपर्छ भन्दा यसरी सतर्क अवस्थामा रहने। तर सतर्क अवस्थामा रहँदाखेरि अर्को के गर्नुपर्ने हुन्छ, दुवै हातलाई पेट्नेर क्रस गरेर खुट्टालाई जोडेर उभिने। ल सतर्क अवस्थाभन्दा केही अलिकति फरक हो, किनभने सतर्क अवस्थामा चाहिँ हामीले हातलाई यसरी यो जुन बगलीमा राख्थ्यौँ भने अहिले चाहिँ क्रस गरेर राखिन्छ है त, अलिकति क्रस गरेर पेट्नेर क्रस गरेर राखिन्छ। ल यति चाहिँ तपाईँहरूले दुवै खुट्टाले उफ्रने व्यायाममा गर्नुपर्ने हुन्छ। ल त्यसै गरी अब पिटी तालिका नम्बर 12मा कुल डाउन गर्ने व्यायाम छ, त्यसको बारेमा पनि बुझौँ है त। पिटी तालिका नम्बर 12मा कुल डाउन गर्ने व्यायाम। ल कसरी गरिन्छ हेरौँ है त। सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग गरिन्छ, त्यो कसरी गरिन्छ त्यसलाई बुझौँ। त्यस्तै ड्रम वा मादलको प्रयोग गरी व्यायाम गर्दा शरीरको अवस्था कस्तो हुन्छ त्यसलाई पनि बुझौँ, र अन्तिमको अवस्थामा ड्रम वा मादलको प्रयोग कसरी गर्न सकिन्छ त्यसलाई पनि बुझौँ। ल हेर्नुहोस् त, सुरुको अवस्थामा ड्रम वा मादलको प्रयोग गर्दाखेरि हामी कसरी बस्छौँ भन्दाखेरि दुवै हातलाई पेट्नेर क्रस गराई खुट्टा जोडेर उभिने। यो अवस्थामा ड्रम बजाउन आवश्यक छैन। ल हेर्नुहोस् त, यसरी दुवै खुट्टाले जोडेर टेकेर उभिने र पेट्नेर हातलाई क्रस बनाएर राख्ने। त्यो गर्दाखेरि हामीले ड्रम बजाउन आवश्यक पर्दैन। र अब अर्को कुलडाउन गर्ने जुन व्यायाम गरिरहेछौँ हामी, पिटी गरिरहेछौँ, त्यसमा पिटी अनुसार छिटो ताल दिनुपर्ने भएकाले अरू पिटीभन्दा छिटो तर लगातार 16 गिन्तीसम्म ड्रम तथा मादल बजाउने। गिन्ती 1मा अलिकति घुँडा
खुम्च्याएर क्रस गरेको हातलाई पनि खुट्टाको सहारामा तलबाट बायाँ दायाँ फैलाई पन्जाले टेकेर सिधा उभिने। पन्जाले टेकेर सिधा उभिने। गन्ती 2 मा दायाँ बायाँ फैलेको हातलाई अगाडि लगी क्रस बनाउने र कुर्कुच्चाले टेकेर उभिने। यो कार्य लगातार 16 गन्तीसम्म गर्ने। ल हेर्नुहोस् त, एक गन्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसरी घुँडा खुम्चिएको छ, घुँडा खुम्चिएको र त्यो घुँडाकै आसपासमा दुईटा हातलाई लगेर यसरी त्यो हातलाई मासतिर ल्याएर फैलाउने र गिन्ती 2 मा ठ्याक्कै त्यसलाई त्यही हातलाई यसरी क्रस बनाउने र के गर्नु पर्यो, कुर्कुच्चाको बलले उभिएर बस्ने र यही प्रक्रियालाई दोहोऱ्याउँदै 16औं गिन्तीसम्म पुर्याउने। ल अब यो पछि हामीले अन्तिम अवस्थामा यसरी दुवै हात बगलमा राखी सतर्क अवस्थामा उभिने। थप 1 ताल ड्रम बजाउनु पर्छ। ल यसरी चाहिँ यो कुलडाउन गर्ने व्यायाम समाप्त हुन्छ। यसरी चाहिँ मादल बजाएर कुलडाउन गर्ने व्यायाम गर्न सकिने रहेछ। ल यसरी हामीले यो एकाइ पनि समाप्त गऱ्यौँ है त भाइ बहिनीहरू। कवाज तथा शारीरिक व्यायाम हामीले यो एकाइमा बुझ्यौँ र यसको अब अभ्यासतिर जाउँ है त। अभ्यासतिर जाउँ। हेर्नुहोस् त के दिएको छ त्यसलाई बुझौँ। अभ्यास। ल तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। ल अब 1 नम्बरमा हेर्नुहोस्, पिटीको पुरा नाम के हो भनेर सोधेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। पिटीको पुरा नाम फिजिकल ट्रेनिङ हो। ल एक कुरा तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। म यहाँ भनिदिँदै जान्छु, उत्तरहरू कुनै कुरा लेखिदिँदै जान्छु। तपाईँहरूले चाहिँ यसलाई आफ्नो कपीमा लेख्दै जानु होला है। एकदम सजिलो छ, केही गाह्रो छैन उत्तरहरू। ल शारीरिक व्यायाम भनेको के हो? ल यो त हामीले पढिसकेकै कुरा हो भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। शरीर तन्दुरुस्त राख्न शरीरका सम्पूर्ण अङ्गहरू सञ्चालन गरिने क्रियाकलापलाई शारीरिक व्यायाम भनिन्छ। ल यही कुरा तपाईँहरूले लेख्नुहोस् है त। म यहाँ तपाईँहरूलाई उत्तर भनिदिँदै छु। यही कुराहरू तपाईँहरूले आफ्नो कपीमा टिप्नु होला है। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईँहरूले आफ्नो कपीमा लेख्दै जानु होला है। मैले यहाँ भनिदिन्छु, तपाईँहरू आफ्नो कपीमा लेख्दै जानुहोस्। शरीर तन्दुरुस्त राख्न शरीरका सम्पूर्ण अङ्गहरू सञ्चालन गरिने क्रियाकलापलाई शारीरिक व्यायाम भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब 3 नम्बरको प्रश्नमा के छ भन्दा, खेलाडीलाई शारीरिक क्रिया गर्नुभन्दा अगाडि कुन सङ्गठनमा राखेर निर्देशन दिइन्छ? ल खेलाडीलाई शारीरिक क्रिया गर्नुभन्दा अगाडि कुन सङ्गठनमा राखेर निर्देशन दिइन्छ भनेर सोधेको छ। ल यसको उत्तरमा अब हामीले के लेख्न सक्छौँ भने सतर्क अवस्था भनेर लेख्न सक्छौँ है त। ल यहाँ यो प्रश्नमै अलिकता यो सङ्गठनको ठाउँमा अवस्था राखेर दिएको भए अझ राम्रो हुन्थ्यो। खेलाडीलाई शारीरिक क्रिया गर्नु अगाडि कुन अवस्थामा राखेर निर्देशन दिइन्छ भनेर सोधेको भए अझ प्रश्न सान्दर्भिक हुन्थ्यो भाइ बहिनीहरू। तपाईँहरूले यसलाई बुझ्नु होला है। र सतर्क अवस्थामा राखेर चाहिँ शारीरिक क्रिया गर्नु अगाडि खेलाडीलाई निर्देशन दिइन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब हेर्नुहोस् त, पिटी र कवाजमा खेलाडीलाई फाइलमा कसरी राखिन्छ? ल हेर्नुहोस् त, पिटी र कवाजमा खेलाडीलाई फाइलमा कसरी राखिन्छ? अब एकजना टिप्ने मान्छे बसेको हुन्छ, लेख्ने मान्छे बसेको हुन्छ। उसले उसको नाम, खेलाडीको नाम के हो, त्यसै गरी पिटी गर्ने मान्छेको नाम के हो, त्यो सबैको विवरण राखेको हुन्छ हो। त्यसरी चाहिँ उसले एउटा फाइल, एउटा कपीमा लेखनदास भन्छौँ हामी हो, उसले लेखेर राख्छ। यसरी चाहिँ उसले फाइल गर्छ, उसको कुन समूहको हो, त्यसै गरी के नामको हो, कुन कक्षाको हो, त्यो प्रदर्शन गर्ने, के गर्ने, त्यो सबै डिटेलहरू उसले राख्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब 5 नम्बरको प्रश्नमा जाउँ। कवाज भनेको के हो भनेर भनेको छ। ल एकदम सजिलो छ, हामीले सुरुमै बुझेको कुरा हो। कमान्डर अथवा टोली नेताको आज्ञाअनुसार बारम्बार दोहोऱ्याइ कुनै पनि सङ्केतका आधारमा पङ्क्ति वा ताँतीमा बसेर गरिने सामूहिक क्रियाकलापलाई कवाज भनिन्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब पिटी र कवाज सुरु गर्दा कुन आदेश दिइन्छ? ल सुरुमा पिटी
अथवा कवाच सुरु गर्दा हामीले पिटी फिजिकल ट्रेनिङ गर्दाखेरि अब सुरुमा सतर्क अवस्थामै गरिन्छ यो पनि, र कवाच पनि सतर्क अवस्थामा नै गरिन्छ। फिजिकल ट्रेनिङमा पनि सुरुमा हामीले के हेर्छौँ भन्दाखेरि सुरुको अवस्थामा कसरी बस्ने, गोडा फट्याएर बस्ने अथवा गोडा जोडेर सतर्क अवस्थामा बस्ने अथवा गोडा जोडेरै हातलाई क्रस बनाएर बस्ने हो, त्यो आदेशहरू चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ। र ड्रिलमा अर्थात् कवाचमा चाहिँ जहिले पनि सतर्क अवस्थामै हामी रहनुपर्छ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है। अब अर्को कुरा छ हेर्नुहोस् त, एउटा खेलाडीको पछाडि अर्को खेलाडी उभिँदै जाने सङ्गठनलाई के भनिन्छ? ल हेर्नुहोस् त, सङ्गठन अथवा अवस्थालाई के भनिन्छ? एउटा खेलाडीको पछाडि अर्को उभिँदै जाने, एउटा खेलाडीको अगाडि बढिरहेछ र अर्को पछाडि छ भने त्यति बेला अगाडि बढ भन्ने चाहिँ सङ्गठन जुन छ त्यसलाई अगाडि बढ भनेर भन्छौँ है त। एउटा खेलाडीको पछाडि अर्को खेलाडी उभिँदै जाने सङ्गठनलाई हामी अगाडि बढ, फरवार्ड मार्च भनेर भन्छौँ। अगाडि बढ, अगाडि बढ भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। एउटा खेलाडीको दायाँ बायाँ अरू खेलाडीलाई राख्ने सङ्गठनलाई के भनिन्छ? एउटा खेलाडीको दायाँ बायाँ राख्नु पर्यो भने हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि, अब दायाँ राख्नु पर्यो भने दायाँ फर्क, बायाँ राख्नु पर्यो भने बायाँ फर्क भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब कभर अप आदेश दिएपछि सबैभन्दा अगाडिको खेलाडी कुन अवस्थामा रहनुपर्छ? कभर अप को जुन आदेश आउँछ, त्यो कभर अपको आदेश आउने बित्तिकै अब त्यो खेलाडीले सुरुमा के गर्नुपर्छ भने, अब यसको उत्तरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ? अगाडि मिल, अर्थात् कभर अपको आदेश पाएपछि सबैभन्दा अगाडिको खेलाडी चाहिँ एकदम सतर्क अवस्थामा रहनुपर्छ। सतर्क अवस्थामा रहनुपर्छ र उसले चाहिँ के गर्छ, र त्यहाँ लाइन मिलेको छ कि छैन त्यो जाँच्छ है त। ल अब यहाँ त माथि विभिन्न कुराहरू सङ्गठनको कुराहरू गरिएको छ। यो चाहिँ विशेष गरेर कक्षा सङ्गठनमा बस्नुपर्छ है। सतर्क अवस्थामा को साथसाथै कक्षा सङ्गठनमा बस्नुपर्छ। ल विभिन्न यहाँ सङ्गठनको कुरा गरिएको छ र सङ्गठन भनेको कक्षा सङ्गठन अर्थात् जुन एउटा कक्षाले मिलेर गर्ने हो, कक्षाका विद्यार्थीले मिलेर गर्ने हो, र यो कक्षा सङ्गठन भनेर यसलाई नाम दिइन्छ। त्यो कुरा तपाईँहरूले याद गर्नु होला है। ल अब 10 नम्बरमा जाउँ। 10 नम्बरको प्रश्नमा पिटी र कवाच बढी कहाँ प्रयोग हुन्छ? ल हेर्नुहोस् त, पिटी र कवाच प्रायःजसो सेना प्रहरीमा प्रयोग हुन्छ र अहिले विद्यालयमा पनि प्रयोग हुन्छ। ल त्यही कुरा लेख्न सक्नुहुन्छ है त। कवाचमा सलामी कसलाई दिइन्छ? ल कवाचमा सलामी भनेको जहिले पनि आफूभन्दा आदरणीय जो अतिथि आएको हुनुहुन्छ हो, उनीहरू अतिथिलाई अभिवादन गर्नको लागि सलामी दिइन्छ। ल त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब यो पछि अर्को हेर्नुहोस् त, 12 नम्बरको प्रश्नमा के सोधेको छ भन्दाखेरि हामीलाई छिटो हिँड अर्थात् क्विक मार्च कुन बेला आदेश गरिन्छ भनेर सोधेको छ। क्विक मार्च कुन बेला आदेश गरिन्छ भनेर सोधेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। क्विक मार्च कतिखेर गरिन्छ भन्दाखेरि अब समूहमा अगाडि बढिरहेको बेलामा छिटो छिटो अगाडि बढ्नु पर्यो भने यो आदेश दिइन्छ। छिटो हिँडको आदेश कति बेला दिइन्छ भन्दाखेरि समूह अगाडि बढेको बेला छिटो हिँडाउन, समूहलाई छिटो हिँडाउन यो आदेश दिइन्छ, क्विक मार्च दिइन्छ। समूहलाई छिटो हिँडाउन यो क्विक मार्चको आदेश दिइन्छ। त्यस्तै अब दायाँ नजरको आदेश कहाँ कति बेला दिइन्छ? ल हेर्नुहोस् त, अब दायाँ नजरको आदेश यदि हाम्रो अतिथि चाहिँ हामी अगाडि बढिरहने क्रममा अतिथिको मञ्च अथवा मञ्चमा भएको जुन अतिथि, आमन्त्रित अतिथिलाई सम्मान गर्नु पर्यो, सलामी दिनु पर्यो भने दायाँ नजर, दायाँतर्फ अतिथि बसेको छ भने दायाँतर्फ फर्किएर दायाँ नजर दिएर उनीहरूलाई अभिवादन गरिन्छ हो। त्यति बेला चाहिँ दायाँ आदेशको
प्रयोग गरिन्छ। त्यस्तै बायाँ नजर ठ्याक्कै दायाँको उल्टो हो। यदि हाम्रो अतिथि अथवा जो चाहिँ समारोहको लागि आउनुभएको छ पाहुना उहाँ चाहिँ यदि देब्रेपट्टि हुनुहुन्छ र उहाँलाई अभिवादन गर्नु पर्यो भने हामीले देब्रे नजर त्यति बेला दिइन्छ, अर्थात् बायाँ नजर दिइन्छ। ल अब 15 नम्बरमा हेर्नुहोस् त, घोडा चालको आदेश दिनासाथ के गर्नुपर्छ? मार्च पास्ट टाइम भनेको छ घोडा चाल्ने काम गर्ने। तपाईँहरूलाई आदेश आउने बित्तिकै के गरिन्छ भन्दाखेरि घोडा चालको आदेश पश्चात सतर्क अवस्थामा रहेको बायाँ घोडालाई अगाडिबाट माथि उठाई भुइँमा टेकिन्छ। बायाँ खुट्टाले भुइँमा टेकेपछि दायाँ घोडालाई अगाडिबाट माथि उठाई भुइँमा टेकिन्छ। पुनः दायाँ घोडा भुइँमा राखेपछि बायाँ घोडा उचालिन्छ। यो क्रिया घोडा अड भन्ने आदेश नआउँदासम्म 1-2-1-2 गन्ती गर्दै गरिन्छ। ल यति कुराहरू तपाईँले बुझ्नु पर्यो है त, यति कुराहरू तपाईँले लेख्नु पर्यो यसमा। ल यो पछि अब परियोजना कार्य छ। हेर्नुहोस् त यहाँ यसमा के भनेको छ त्यसलाई पनि बुझौँ। परियोजना कार्यमा तपाईँ र तपाईँको घरका सदस्यले कुन समयमा के कस्ता व्यायाम र आराम गर्नुहुन्छ त्यसको सूची बनाई कक्षा कोठामा छलफल गर्नुहोस् भनेर भनेको छ। तपाईँ र तपाईँको घरको परिवारको सदस्य हुनुहुन्छ, उनीहरूले चाहिँ के कस्तो व्यायाम र अथवा आरामहरू गर्नुहुन्छ त्यसको सूची बनाएर कक्षा कोठामा छलफल गर्नु भनेको छ। ल तपाईँहरूको परिवारमा तपाईँले चाहिँ जुन सूक्ष्म व्यायामहरू गर्नुहुन्छ होला अबरब खालको, त्यसै गरी तपाईँको परिवारमा कोहीले दौडने, कोही उफ्रने, कोहीले डोरी खेल्ने हो, यस्ता खालका विभिन्न व्यायामहरू गर्नुहुन्छ होला, अथवा कसैले योगा गर्नुहुन्छ होला। हो यो के गर्नुहुन्छ त्यसकै बारेमा तपाईँहरूले लेख्नु पर्यो, त्यसकै बारेमा तपाईँहरूले सूची बनाएर कक्षा कोठामा छलफल गर्नु पर्यो है त। ल एकदम सजिलो कार्य छ, तपाईँहरूले सजिलै यसलाई गर्न सक्नुहुन्छ। ल यति कुरा हामीले यसमा गर्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो एकाइ यसमा रहेका अभ्यासहरू सबै कुराहरू सकायौँ र अब यति भिडियो हेरिसक्दाखेरि तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ होला। यदि कुनै कुराहरू बुझ्नु भएको छैन, केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गर्नु होला है त। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब च्यानल, त्यसै गरी फेसबुक, इन्स्टाग्राम यदिमा तपाईँहरूले हामीलाई मेसेज गर्नुहोला र तपाईँहरूलाई कुनै विषय गाह्रो लागिरहेको छ, पढ्न समस्या भइरहेको छ भने यसमा हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा समस्याहरू मेटाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, अब हामी योभन्दा पछाडिको भिडियो अर्को पार्टमा अर्को भिडियोमा पढ्नेछौँ। योभन्दा पछाडिको एकाइलाई त्यो पनि तपाईँहरूले हेर्नु होला है त। ल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।